आगामी निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस को बहस विश्लेषण र विवेचन यस प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यस यो विशेष श्रृङ्खलामा छौँ आदरणीय दर्शकवृन्द यतिखेर हामी र स्थानीय तह निर्वाचनको मौन अवधि आज मङ्गलबार मध्यरात 12 बजेबाट सुरु हुँदैछ र यही मौन अवधिमै राजनीतिक दल र उम्मेदवारहरूले जसरी पनि निर्वाचन जित्नका निमित्त अनेक खालका हरकत गर्छन् भन्ने खालका आशंकाहरू गर्ने गरिन्छ। आखिर राजनीतिक दलहरूले र उम्मेदवारहरूले निर्वाचन जित्नकै निमित्त के त्यस्ता हरकतहरू गर्ने गरेका छन्? यदि त्यसो हो भने त्यसलाई रोकेर निर्वाचनलाई साँचो अर्थमा स्वच्छ पारदर्शी स्वतन्त्र निष्पक्ष र भयरहित बनाउनका निमित्त के गर्न सक्छौँ? आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठ, त्यसै गरी नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ र नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अन्जिता खनाल। स्वागत छ कार्यक्रममा तिनीजनालाई। श्रेष्ठजी, तपाईँबाटै सुरु गरौँ। मौन अवधि सुरु हुँदैछ अबको केही घन्टा पछाडि, र मौन बस्ने तर अनेक खालका हरकत गर्ने अवधि हो यो। मौन अवधि होइन, मनी अवधि हो पनि भन्छन् मानिसहरू, सत्य हो? अब यसमा आंशिक सत्यता छ। विगतको चुनावको अनुभव हेर्दाखेरि यो मौन अवधिमा हुने नहुने हरकतहरू नभएका होइनन्। यहाँले गर्नुहुन्थ्यो, अब हामीले त्यस्तो हरकत कहिले पनि गरेनौँ। त्यस्तो होइन, नसकेर होइन, नचाहेर नगरेको, यो गर्नु हुँदैन। त्यो अवाञ्छित क्रियाकलाप निर्वाचनमा थोपर्नु हुन्न भन्ने मान्यतामा हामी विश्वास राख्ने भएको कारणले गर्दाखेरि हामीले त्यस्तो अवाञ्छित क्रियाकलाप गर्दैनौँ, किनकि त्यो निर्वाचनमा लाभ हासिल गर्नुको निमित्त जाने भन्ने कुरा त्यो हाम्रो त्यो मान्यताभित्रै नपर्ने कुरा हो। यो निर्वाचनमा जाने, राजनीति गर्ने भन्ने त एउटा सेवाभावले गर्ने एउटा पवित्र प्रत्येक राजनीतिक दलहरूले एक कुर्सीमा बसेर भन्छन्, तर व्यवहारमा जे देख्छौँ हामी त्यो चाहिँ नवैद्या भए हुन्थ्यो भन्ने हाम्रो पनि। मैले यहाँ बसेर जति नै सत्य कुरा बोले तापनि मान्छेलाई के लाग्छ भने यसले पनि ढाँटिरहेछ भन्ने कुरा हुन्छ। राजनीतिमा त्यस्तो प्रकारको मान्छेको बाहुल्यता, त्यही त, त्यस्तो प्रकारको ढाँट्ने, छल कपट गर्ने, जनताले गुम्राहमा राख्ने, त्यो प्रकारको राजनीति हाबी भएर गएको कारणले गर्दाखेरि मैले यहाँ जति सत्य कुरा बोले तापनि यसले पनि ढाँटिराखेको हो कि भन्ने कुरा हुन्छ। परिणाम सबैको व्यवहारले बनाएको धारणा त हो, प्रतिको अविश्वास राजनीति गर्ने मान्छेहरूलाई जनताले हेर्ने जुन प्रकारको दृष्टिकोण हो त्यो दृष्टिकोणै गलत भइसक्यो। उनीहरूको क्रियाकलापले कारण गर्दाखेरि कि यो राजनीति भनेको एउटा अकुत सम्पत्ति कमाउने व्यापार हो। यसमा ठुलो व्यापारी, ठुला दलले ठुलो लगानी गर्ने अनि साना दलले थोरै लगानी गर्ने, त्यसबाट लगानी अनुसारको प्रतिफल प्राप्त गर्ने एउटा अवसरको रूपमा हो भन्ने कुरा यो स्थापित भयो राजनीतिमा। त्यो स्थापित भएको कारणले गर्दाखेरि अनि हामीले जतिसुकै सत्य कुरा बोले तापनि यसमा पनि झुट छ कि भन्ने कुरा हो। तर जनताले अहिले प्रत्यक्ष रूपमा, स्पष्ट रूपमा थाहा पाइसकेका छन् कि को गफ गर्ने, झुटो बोल्ने, काम गर्ने, नगर्ने, ठग्ने, अहिले त जनताले बुझिसकेका छन्। ल ठिक छ, म तपाईँ कहाँ फेरि आउँछु। नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ, अब केही घन्टा पछाडि मौन अवधि सुरु हुँदैछ र यही समय हो निर्वाचनमा उलट पुलट हुने भन्छन् मानिसहरू। यहाँ विभिन्न खालका हरकतहरू गर्छन् राजनीतिक दल, विशेष गरी राजनीतिक दल जोसँग बढी शक्ति छ, पैसा छ, जसको एउटा प्रभाव छ, त्यसको दुरुपयोग बढी हुन्छ भन्ने आशंका गरिरहेका छन्। यो आशंकामा सत्यता छ कि छैन जस्तो लाग्छ यहाँलाई? सत्यताको आधारहरू विगतका गतिविधि र घटना, विगतका ती गतिविधिका नतिजा, जनताले गरेका, हामी तपाईँ हामीले गरेका अनुभूति, अब अहिलेको वर्तमान अवस्थामा विभिन्न दल समूह व्यक्ति विशेषले देखाइरहेका गतिविधि, प्रचार प्रसार, प्रस्तुति र बोलाइ र गराएको फरक, यो आधारमा, विगतको आधारमा कुरा गर्दाखेरि अहिले चाहिँ पनि देखिरहेको छ कि ललिपप बाँडिदिने र झुक्याउने, फसाउने, अनि आएर पैसाको बलमा जान खोज्ने। अर्को कुराले, म पनि त एउटा अहिले स्वतन्त्रको लागि चाहिँ नेपाल नागरिक अभियानले चेतावनीको रूपमा हामीले चाहिँ त के छ भन्दाखेरि नेपाल नागरिक अभियानको
स्वतंत्र उम्मेदवारी भ्रष्ट दलाल नेतृत्व प्रवृत्ति विरुद्ध को खबरदारी भन्ने आधार में 47 ठाउँमा मात्र उठाएको सिम्बोलिक रूप में हामीले उठाएका छौं। नेपाल नागरिक अभियानले 47 ठाउँमा स्थानीय तहमा उम्मेदवारी दिएको छ, 6 वटा मेयर सहित। मौन अवधिमा अब तयारी छ, के गर्नुहुन्छ यहाँहरुले? म तयारीमा यहाँहरु जनतासँग अनुरोध गर्न आएको छु, यथार्थ कुरा खोल्न आएको छु। मसँग नि अहिले पैसा भएको भए त रातारात हेलिकप्टर गरेर बिहान हेलिकप्टर लिएर गएर गाउँ गाउँमा पुगेर जनताहरूलाई भन्न जान्थे। म त यस्तै मास मिडियाबाट तपाईँले मत माग्ने भन्दा पनि हामी यहाँ एउटा विश्लेषण गरिरहेका छौँ, त्यसैले म जान्थे होला, त्यसैले यहाँ आएको छु कि सक्नुहुन्न नि त यहाँले त्यो खालको। हाम्रो अप्रोच के हो भन्दाखेरि, निर्वाचन नै अहिलेको देशको राजनीति रोगको विकल्प होइन, यो निदान होइन भन्ने हामी यकिन गरेका छौँ। तथापि अहिलेको संविधानले निर्वाचन गर्नुपर्ने बाध्यता आएर नेपाल सरकारले निर्वाचन गर्यो, अब आएर शून्य समय आइरहेको छ। सिधै कुरा गर्दाखेरि यहाँ आएर ठुला ठुला पार्टीहरूले ब्ल्याक मनी युज गरेर अहिले चाहिँ यहाँहरू देखिरहनु भएको छ नि, करोडौँ रुपियाँ खर्च गरेर आचार संहिताको समेत पालना नगरेर आएर उनीहरू चाहिँ आएर सेलिब्रिटी चाहिँ जस्तो किसिमको कार्यकर्ताहरूलाई देखाएर प्रचार प्रसारको चाहिँ महँगोबाट गएको छ। हामी चाहिँ के भन्छौँ भन्दाखेरि, अहिलेको आधारमा उनीहरूले गरेको खर्च व्यवस्थापन सबैलाई प्रस्तुति हेर्दाखेरि, जुन ठुला दल हौँ हामी चाहिँ ठुला राजनीतिक दल हौँ भन्ने चाहिँ छन् उनीहरूको गतिविधिले अहिले देखाउनेखेरि यसरी देखाएको छ भने, अब जाँड रक्सी मासु भात उपहार कहीँ 1000 रुपियाँको नोट राखेर ढोकेको पनि फोटो आइसक्यो आम संसारमा, कहीँ सारी दिएको पनि प्रहरीले समातेको घटना आइसक्यो भने, यसलाई यो ट्रेन्डलाई हेर्दाखेरि हामीलाई डर लाग्छ। मतदाता भने चाहिँ जहिले नै बिक्रीमा हुन्छन्, किनिन अथवा बेच्न तयार हुन्छन् भन्ने रह्यो क्या यहाँको विश्लेषण। मतदाताको अपमान भएन लोकतन्त्रमा, यसपालि चाहिँ अलि फरक हुन्छ कि भन्ने आशा राखेका छु, किनकि यहाँको जस्तो मास मिडियाले प्रचार प्रसार गरिदिएको छ, युथ जेनेरेसनहरू पढे लेखेको बुझेको आउनुभएको छ, अब चाहिँ 36 लाखभन्दा बढी चाहिँ अहिले नयाँ चाहिँ मतदाताहरू आउनु भएको छ। यो विश्लेषणको चाहिँ कुरामा अब हामी विचार राख्दै जाउँला। मुख्य पैसाको विषयमा छ नि, पैसाको नि हो साधन चाहिन्छ, त बटम लाइन चाहिन्छ। यो पैसाको जुन के कारणले आयो अहिले वार्तामा आउला, म पनि राखौँला, पैसाको खेल हो कि पद्धति नै चेन्ज गर्नुपर्ने हो कि निर्वाचनको पद्धति, अहिले आउला पैसाको डर छ र पैसाको खेल नहोस् भनेर नै नेपाल नागरिक अभियानले राजनैतिक दलको चाहिँ हैसियत नलिएको बेलामा स्वतन्त्र रूपमा खबरदारी गरेको हो। यो खबरदारीको मौका पाएँ, धन्यवाद। नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अञ्जिता खनाल, निर्वाचन साधन हो साध्य होइन, तर अहिले जे जस्ता खालका परिदृश्यहरू देखा परेका छन्, यो निर्वाचनको समय भनेको देशको राजनीतिलाई राम्रोसँग समीक्षा गर्ने समय पनि रहेछ, देशको राजनीति कस्तो छ भन्ने जानकारी पाउन सक्ने समय पनि रहेछ। दृश्य परिदृश्य घटना परिघटनाले के भनिरहेको छ भने, सक्नेले जे गरेर पनि निर्वाचन जित्ने, झुक्क्याएर हुन्छ कि झुट बोलेर हुन्छ कि प्रलोभन दिएर हुन्छ कि सत्य बोलेर हुन्छ कि असत्य बोलेर हुन्छ कि पैसा बाँडेर हुन्छ कि के जे गरेर पनि। मौन अवधि सुरु हुँदैछ केही घन्टा पछाडि, यो समय यी विकृतिको अभ्यास गर्ने समय हो भनेर मानिसहरू आशंका गर्छन्, यहाँलाई के लाग्छ? आशंका, जनताले आशंका गर्ने भन्ने कुरा त पाइन्छ नै होइन, तर आशंका गर्दै गर्दै पनि हामीले के जान्नु पर्यो भने, जुन कुरो गर्नै हुँदैन, राज्यले गर्नै दिएको छैन, त्यस्तो कुरो गर्नेलाई त सजाय पनि त गर्न सकिन्छ नि। राज्य नै संलग्न भएको हुन्छ, राज्यका सुरक्षा निकायहरू, आचार संहिता छ सर, आचार संहिता छ, आचार संहिता पालना गर्ने हो, पालना नगर्नेलाई त हामी उजुरी गर्न सक्छौँ नि, त्यो त छ नि त हामीसँग। तपाईँले निकै औपचारिक कुरो गर्नुभयो, मैले चाहिँ अलिक सत्य, समाजको सत्यलाई उद्घाटित गरौँ भन्ने हो। हेर्नुहोस् हामी कोही प्रति, कुनै संस्थाप्रति, कुनै आयोगप्रति, कुनै दलप्रति, कोही व्यक्तिप्रति हामी पूर्वाग्रही छैनौँ। हामीलाई चाहिएको छ स्वच्छ निर्वाचन, पारदर्शी निर्वाचन, स्वतन्त्र निष्पक्ष र भयमुक्त निर्वाचन। हामीले के सोच्नु पर्यो भने सर, हामीसँग ल कानुन छ, हामीसँग प्रहरी प्रशासन के संयन्त्रहरू हुनुपर्ने हो नि त, एकदम योग्य हजुर राम्रो काम गरेर पाउनु भएको छ सबैले, त्यो चाहिँ हामीले पाएनौँ। तर पाउनुपर्ने इन्भाइरोमेन्टमा हामी नागरिक पनि सचेत हुनुपर्छ, दलहरूलाई हामीले खबरदारी गर्नुपर्छ, नगर्ने सरकारी नियन्त्रणलाई निकायलाई खबरदारी गर्नुपर्छ भन्ने त हो नि त हाम्रो त होइन र। हामी यदि त्यति कुरामा नागरिक सचेत भयो भने यस्ता जति हरकतहरू हुन्छ नि त्यो त कम हुन्छ नि, हुन्छ कि हुँदैन त हरकत चाहिँ, यहाँलाई के लाग्छ? त्यो त कम हुनुपर्छ, होइन अहिले चाहिँ भइरहेछ हरकत, अब हरकत भइरहेछ भने त हामी खबर गर्नु पऱ्यो नि, हरकत कहाँ भएको छ कसरी भएको छ भन्ने कुरो त हामीले पोइन्ट आउट गर्न सक्छौँ। देखाएर गर्छन् त होइन राजारामजी, त्यो देखाएर गर्ने हो त, परिकल्पना गरेर शङ्का गरेर होइन, परिकल्पना होइन, यो ओपन सिक्रेट भन्छ नि होइन, हजुर ओपन सिक्रेट जस्तो क्या, खुल्ला छ तर रहस्यमै छ होइन।
त्यो खालको अवस्था छ क्या अहिले हेर्नुहोस् है यो हामीले कसैलाई आग्रह पूर्वाग्रह भयो कसैलाई आरोप लगाएको होइन हामीलाई चाहिएको कुरो भनेको चाहिँ अहिलेको राजनीतिक पद्धतिमा जनताको अधिकार सही ढङ्गबाट प्रयोग होस् भन्ने मात्रै हामी चाहन्छौँ स्वच्छ होस् स्वतन्त्र होस् भयमुक्त निर्वाचन होस् निष्पक्ष निर्वाचन होस् सबैले चाहेको त्यही हो नि त होइन यही निर्वाचन गराउनका निमित्त जनताको करबाट अहिले अरबौँ रकम खर्च भएको छ नि होइन यस्तै निर्वाचन गराउनका निमित्त निर्वाचनले लोकतन्त्र बलियो होस् भन्ने चाहना राख्ने हो निर्वाचनको माध्यमबाट जनताले चुन्न खोजेको सही प्रतिनिधि निर्वाचित भएर आउन् भन्ने कुरा हो तर यहाँ सुरुवातमै गलत भएको छ तब यो स्थानीय तहको निर्वाचन हुन गइराखेको छ अहिले वैशाख 30 गते यो स्थानीय तहको निर्वाचनमा उम्मेदवारको चयन स्थानीय तहमै छोडिदिनुपर्ने ठाउँमा केन्द्रबाट ठुलो हस्तक्षेप भएको छ मानौ कि केन्द्रका नेताहरू ठुला दलका ठुला राजनैतिक दलका नेता अध्यक्षहरू नै त्यो चुनावी प्रतिस्पर्धामा सहभागी भइराखेको चाहिँ जस्तो त्यस्तो प्रकारको तपाईँको दललाई पनि प्रकारको आधारमा पऱ्यो नि त यहाँ त यहाँले हाम्रो दलमा त्यस्तो प्रकारको हस्तक्षेपकारी भूमिकै छैन स्थानीय तहमा कोर प्रतिस्पर्धा गर्ने भने त्यो स्थानीय तहलाई नै छोडिदिएको छ यो महानगरको हकमा चाहिँ केन्द्रले निर्णय गर्ने भन्ने कुरा हो त्यो राप्रपामा मात्र होइन कि संसारको अन्य प्रजातान्त्रिक मुलुकहरूमा पनि महानगरमा मात्रै एउटा विशेष मान्य राख्ने मान्यता राख्ने भएको कारणले गर्दाखेरि त्यसमा महानगरमा चाहिँ राप्रपा केन्द्रले स्थानीय तहको निर्वाचन हो स्थानीय तहमै त्यहीँ आफ्ना कुरा राख्थे जनतालाई त्यहीँका उम्मेदवारहरू राख्थे केन्द्रीय नेताहरू यसरी कुदाकुद गर्नु पनि पर्दैन थियो यो खालको झुट बोलेर अथवा कतिपय अवस्थामा त अलोकतान्त्रिक अभिव्यक्ति सार्वजनिक पनि गर्नु पर्दैन थियो होला त्यसो हो भने त किन होइन प्रधानमन्त्री कुद्नु पर्थ्यो र किन अथवा कुनै दलका शीर्ष नेता कुद्नु पर्थ्यो तपाईँकै दलका नेता पनि कुदिरहनु भएको छ त्यसो हो भने त नगरा भयो नि त हुन्थ्यो आफ्नो ठाउँमा आफैले आफ्नो शैलीमा जनतालाई बुझाउँथे मत लिइहाल्थे नि होइन आफ्नो पार्टीको सङ्गठनलाई बलियो बनाउनुको निमित्त जाने कुरो एउटा मूल्य मान्यता को परिधिभित्र गरेर चुनावी प्रचार प्रसार गर्ने कुरालाई अन्यथा रूपमा लिनु हुँदैन यो मैले यो उम्मेदवारको चयनमा मात्र केन्द्रको हस्तक्षेपको मात्र कुरा गरिराखेको छैन हेर्नुहोस् मतदाताहरूलाई सामान्य मतदाताहरूलाई ठुला राजनीतिक दलका ठुला नेताहरूले धम्काइराखेको पनि अवस्था छ यदि हाम्रा उम्मेदवारलाई भोट दिइएन भने केन्द्रबाट आउने बजेट उभकिन्छ भन्ने कुरा भइराखेको छ भने अर्को फलाना उम्मेदवारलाई चाहिँ जिताइएन भनेदेखि चाहिँ यहाँ ठुलो अनिष्ट हुन्छ भन्ने प्रकारको पनि एउटा त्यस्तो प्रकारको धम्कीपूर्ण भाषा पनि प्रयोग भइराखेको छ यो बलियोलाई यो लाचार संहिता भइराखेको छ यो निर्दयलाई मात्र एउटा आचार संहिताको रूपमा एउटा हवा देखाइराखेको अवस्था छ यो भइरहेछ नि त अहिले सञ्जीताजी भन्नुभएको छ भाग भएको भए त भन्नु पऱ्यो नि त भएको हामी हेरिरहेका छौँ नि होइन कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन हाम्रो गौरवमा इतिहास छ भने अस्ति भर तपाईँहरू निर्वाचन लड्दै हुनुहुन्थ्यो त्यो पनि दलीय आधारमा दलीय छाता बोकेर दलीय झोला बोकेर पत्रकार महासङ्घ नि यसरी लड्छ फेरि पत्रकारलाई चाहिँ किन भन्नुहोस् भन्नुहुन्छ होला हामी त जे देख्छौँ त्यो भन्छौँ उहाँले पनि आचार संहिता कुरा उठाउनु भयो हो मैले यही सोध्नु खोजेँ सञ्जीताजी अघि भन्दै हुनुहुन्थ्यो अब देखाइ भयो त भन्नु पऱ्यो खबरदारी गर्नु पऱ्यो मुद्दा हाल्नु पऱ्यो ल उहाँले भन्नुभयो अभिव्यक्ति कुरा नि भन्नुभयो होइन म उहाँसँग आएँ उहाँलाई सोध्नु पऱ्यो ल होइन यस्तो निर्वाचन आयोगले पर्यवेक्षण गर्ने अनुगमन गर्ने संस्थाहरू व्यक्तिहरू तोक्या छ नि त सूचीकृत गरेका छ तोक्या छ कति संस्थाहरू यसमा इन्भल्भमेन्ट पनि छन् जस्तो भले अहिले नेपाल बार एसोसिएसन हुन सकेन छ त्यो हामीले मैले अञ्जिताजीलाई सोधेको चाहिँ अहिले जस्ता अभिव्यक्तिहरू सार्वजनिक भए त्यो गलत हो त्यो गलत हो सर त्यो गलत हो त्यो जुन गलत कुरा जस्तो हजुरले भनेको जस्तो लोकतन्त्रमा दलीय व्यवस्थामा आफ्नो दललाई बलियो बनाउनको लागि नेतृत्वदायी भूमिका खेल्नुपर्ने नेताहरूले गर्छन् तर अनावश्यक जुन कुरो देखेको छ नि त्यो गलत हो त्यो गलतलाई रोक्नुपर्छ यो चाहिँ अलि जुन तरिकाले नेताहरूले बोल्नु भएको छ त्यो चाहिँ ठिक भएन भन्ने कुरा त मा त सबै सर्वसाधारण पनि सहमत छन् नि सहमत हुँदाहुँदै पनि के हो भने एउटा कुरो चाहिँ के हो भने सर त्यो जुन अनुगमन गर्ने निकायहरू छन् नि तिनीहरूले यिनीहरूलाई अलिकति कस्नु पऱ्यो भन्ने चाहिँ मेरो मान्यता हो कि भनेको निर्वाचन आयोग नै अलिक बढी सक्रिय हुनु पऱ्यो निर्वाचन आयोग सक्रिय गर्नु पऱ्यो निर्वाचन आयोगले लगाएका पर्यवेक्षण गर्ने अनुगमन गर्ने निकायहरू संस्थाहरू छन् स्पष्टीकरण त सोधिराखेको छ सोधेको छु आज पनि भर्खरै मैले पढेँ गोरखापत्र संस्थानको सम्पादकलाई स्पष्टीकरण सोधियो भन्ने कुरो पनि मैले उसको काम त स्पष्टीकरण सोध्ने मात्रै होइन नि होइन आचार संहिता फेरि स्पष्टीकरण सोध्ने पनि कारवाही नै हो है अलिकति सानो हो त्यति मात्रै गरेर होला त सानो हो तर कारवाही त अगाडि बढाएँ नि तपाईँ केही भन्न खोज्दै हुनुहुन्थ्यो पक्कै पनि यहाँको पहिलो प्रश्न उठ्यो निर्वाचनको मनी मसलका कुराबाट उठ्यो
पछि त्यसैमा यो विकृतिलाई के गर्ने भन्ने विषयमा रापरपाका चाहिँ नेता पूर्व महामन्त्री ज्यूले पनि त्यहाँ राजारामजीले कुरा उठाउनु भयो। त्यस्तै आएर बार एसोसिएसनका महासचिवज्यूले गल्तीलाई कारवाही हुनुपर्छ भन्ने लाग्यो। दुवैको कुराहरू सुन्दाखेरि म बिचमा के बोलौँ लागिरहेको थिएँ। यो चाहिँ यो डायलगलाई यसरी चाहिँ त्यहाँ लाँदाखेरि वास्तवमा हामीले बुझ्ने पद्धति, निर्वाचनको पद्धति जुन आएको छ अहिले हेर्नुहोस् त, स्थानीय निर्वाचनमा स्वतन्त्रको उम्मेदवारहरू डेटामा सबभन्दा बढी आए, त्यसपछिको अर्को पार्टी हुँदा हुँदा रापरपाको 3 नम्बरमा आयो। किनकि जुन यसले देखाएको जुन ट्रेन्ड देखाइरहेछ नि, निर्वाचनको पद्धतिमा यो विगतलाई फर्केर हेर्दाखेरि 21 वर्षसम्म 10 वर्षको द्वन्द्वले र त्यति बेलाको चाहिँ सङ्क्रमणकालले, अहिले पनि सङ्क्रमण राजनीतिक सङ्क्रमणकाल छ, स्थानीय निर्वाचन भएको थिएन। त्यो स्थानीय निर्वाचनको इतिहास गर्दाखेरि अहिले हामी डायलगमा आउनै पर्छ। वैधानिक कानुनको आधारमा पद्मशमशेरको पालामा काठमाडौँ उपत्यका र केही सिलेक्टिभ ठाउँहरूमा 2003 सालमा भएको थियो अथवा 76 वर्ष पहिला भएको थियो। कि त्यो चुनावको मोडेललाई हेर्दाखेरि पछि आएर 2015 सालभन्दा अगाडिको बुस कमिसनको आएर 75 वटा ब्लकबाट आएको चाहिँ आएर चाहिँ सुझावको आधारमा भएको चुनावलाई हामी एकाडेमिक या डिस्कसन पोइन्टमा लाँदाखेरि पछिल्ला दिनहरूमा आएर चुनावको नाममा चुनाव हुँदै जाँदाखेरि के को लागि त शक्ति र सत्तामा पुग्ने राम्रो भएको थियो निर्वाचन, त्यो भने होइन, अहिले चाहिँ गलत भयो भन्ने तपाईँको विश्लेषण होइन। निर्वाचन भनेको त पहिला पनि हाम्रो जुन पञ्चायत शब्द आउँछ कुनै पञ्चायत कालको कुरा होइन नि, अझ पनि 5 जना बसेपछि पञ्च भएन र भने मतलब फर द बेटरमेन्ट राम्रो पञ्चायतीको कुरा सही कुरा ल्याउनु मैले यो रेफरेन्सबाट के हाम्रो कुरो चाहिँ के हो भने यतिखेर मानिसहरूको यो शङ्का क्या राजनीतिक दलहरूप्रति अविश्वास बढ्दै गएको छ। निर्वाचन भनेको पैसाले मात्र जितिन्छ, निर्वाचन भनेको चाहिँ झुक्क्याएर जित्ने हो भन्ने खालको मानसिकता बढिरहेको छ। मैले यो कुरालाई जोड्दैछु, म डाइरेक्ट यहाँको चाहिँ प्रश्नमा आउँदाखेरि केही चाहिँ वर्ष पहिला जब त्यस आएर बुलेट टु सिंहदरबार प्यालेस, सिंहदरबार प्यालेस ब्यालेटमा गएको इतिहास त हामीसँग छ नि, बुलेट सिंहदरबार प्यालेसमा गएको छ भने त्यसमा पद्धतिको रूपमा अहिले कुरा गर्दाखेरि जुन स्थानीय चाहिँ खर्चिलो हुन लाग्यो, केन्द्रीय उनीहरूले राप्रपाको नेताजीले भन्नुभयो केन्द्रको मान्छे त्यहाँ जानु पर्यो भने छ नि, यो पद्धतिको कारणले पद्धति पात्र प्रवृत्ति सबै विषय लिएर आउँछ नि, निर्दलीय पद्धति भएको भए त यो अवस्था आउँथ्यो र असल मान्छे चुनेर आउँथ्यो, खर्च पनि हुन्थेन नि। हुन्छ, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, अनि यहाँसँग रहनु होला। मैले यहाँ जोड्दै थिएँ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधि। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ। अबको केही घन्टापछि सुरु हुने मौन अवधि के साँचो अर्थमा मौन हुँदैछ अथवा त्यहाँभित्र अनेक खालका हरकत गरेर निर्वाचनलाई स्वच्छ पारदर्शी स्वतन्त्र निष्पक्ष र भयमुक्त हुन नदिने खालका घटनाहरू हुने गर्छन् कि भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठ, नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ र नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अञ्जिता खनालसँग ल म श्रेष्ठजी कहाँ आउँछु। जति कुरा गरे पनि बाहिर आवरणमा एउटा कुरा, भित्र के भइरहेको छ त न सञ्चार माध्यमले सही ढङ्गबाट ल्याउन सकिराखेको छ। राजनीतिक दलहरू त कुरा के गर्ने अब होइन, उहाँहरू बाहिर एउटा कुराकानी गर्नुहुन्छ, भित्र अर्कै कारण खालको कुराहरू भइराखेको हुन्छ। तपाईँ पनि राजनीतिक दलको एउटा नेता होइन, त्यो त भइराखेको छ स्वीकार्दै, अब यसो नगरौँ, त्यसो नगर्नको लागि चाहिँ थाहा हुन्छ नि त यहाँहरूलाई नै के गर्नुपर्छ चाहिँ यहाँहरूबाटै आओस् भनिदिनुहोस् दर्शकलाई। तपाईँले भन्नुभएको कुरामा मेरो पूर्ण सहमति छ। यहाँ त केन्द्रको राजनीतिदेखि लिएर हरेक कुरा चाहिँ के भइरहेको छैन, विगत केही वर्षदेखि लोकतन्त्रको आवरणमा सर्वसत्तावादी हाइ भइराख्यो। पहिला चाहिँ ठिक थियो, विगत केही वर्षदेखि भन्नुभयो पहिला चाहिँ ठिक थियो, दर्शकपट्टि हेरेर भन्नुहोस् कहिलेदेखि भइराखेको भन्ने कुरा त्यो केलाउनु पर्ने बेलामा चाहिँ केलाउँला। अहिले केही समय अगाडिदेखि चाहिँ हाबी हुँदै रहेछ भन्ने मैले शब्द प्रयोग गरिराखेको छु होला, केही हदसम्म त्यो आवरणमा लोकतन्त्रको आवरणमा सर्वसत्तावादी हाबी भएको पनि होला, अधिनायकवादी त हाबी भएको पनि हो, तर केही समय यता चाहिँ यो प्रवृत्ति हाबी भएर गइराखेको छ, यसमा बढोत्तरी भएर गइराखेको छ, जुन कुरा यो लोकतन्त्रलाई नसुहाउने कुरा हो। यो लोकतन्त्रको नाममा लुटतन्त्र भइराखेको कुरो अब जनताले हेरेर होइन, जता हेरेर चारैतिर हेरेर पनि म भन्न सक्दछु कि जनताले अनुभूति गरिराखेको कुरा यहाँहरूको पनि त सहभागी भएन। अब यसमा
अब राप्रपा पूर्ण रूपमा अछुटो छ भन्ने कुरा म दाबी गर्न सक्दिन। कुरा गरेन प्रवृत्तिको कुरा गरे। राप्रपा चाहिँ यो प्रवृत्तिबाट कहाँ विमुख छ? हामी मात्र त्यसको अछुटो छ। राप्रपा भन्ने दलको मतलब कुरा हैन। आम समाजको त्यो मनोवृत्ति र प्रवृत्ति मूल प्रवृत्ति त्यो बनिरहेको छ के? यो त दुःखद घटना हो। होइन, यो पछिल्लो केही समय यता मुलुकको राष्ट्रिय राजनीतिमा राप्रपाको अहम भूमिका रहेन। जो अहम भूमिकामा रहे, जसले एउटा केन्द्रीय स्तरको राजनीति गरेर एउटा राष्ट्रिय राजनीतिमा भूमिकामा त रह्यो, राप्रपा पनि खाने भूमिकामा, तपाईँकै शब्दमा लुट्ने भूमिकामा त रहेकै हो। अब त्यो लुट्ने नै भूमिका राप्रपा रह्यो भने जनताले सजाय गर्नुपर्छ। अहिले सजाय गर्ने बेला अग्निपरिचय हो। यसको निमित्त चुनाव के हुनु पर्यो? निष्पक्ष, भयरहित, धाँधली रहित र स्वतन्त्र निष्पक्ष निर्वाचन भयो भने जनताले हुन्छ कि हुँदैन त्यस्तो त्यो गराउने तर्फ सबै सचेत र सजग हुनुपर्छ। यो राजनीति निर्वाचन स्वच्छ स्वतन्त्र हुँदै छ कि हुँदै छैन? अहिले त्यति देखा परिराखेको छैन। अहिले पनि चुनाव अत्यन्तै खर्चिलो, भड्किलो, उताउलो। के पत्याउनु? आफूले जित्यो भने स्वच्छ छ भन्ने, आफूले हार्यो भने धाँधली भयो भन्दिनी। त्यो अहिले धाँधली भयो भने निर्वाचन यदि होइन भनेको निर्वाचनमा साँच्चै नै जनताले रोजे अनुसारको मत दिन सक्ने अवस्था भयो भने दुई तिहाई बहुमत प्राप्त सरकार छिट्टै ढल्ने अवस्था थिएन। त्यसकारण निर्वाचनमा सुशीलजी निर्वाचनमा मत जित्ने मात्र ठुलो कुरा होइन, मत जित्न त अनेक डर धाग धम्की अहिले पनि भइरहेको छ नि। मैले जनता त्यसबाट डराउँछन् भन्न खोजेकै होइन, जनताले धम्क्याउने जनताले डराउने काम त भइराखेको छ नि। मैले अहिले पनि भने यदि मेरो उम्मेदवार जितेन भने यस्तो प्रकार हुन्छ भनेर भनिराखेको छ होइन। त्यसकारण जनताले चाहिँ मत दिने कुरा मात्र होइन, जनताको मन जित्ने काम यदि भएन भने त्यो चाँडै धराशायी हुन्छ। मत जनताको मनको अगाडि मत टिक्न सक्दैन रहेछ भन्ने त विगतमा देखायो नि त। अब हामी 15 वर्ष 50 वर्ष अकण्टक राज्य गर्छौँ भन्ने मान्छेहरूको अभिगत अहिले हामी देखिराखेका छौँ नि। मत जिते त जनताको मन जित्न सकेन। त्यसकारण मत जित्ने ठुलो कुरा होइन, जनताको मन जित्ने ठुलो कुरा हो। जनताको मन जित्न सक्यो भनेदेखि चाहिँ त्यो स्थायी हुन्छ, दिगो हुन्छ। हुन चाहे अहिलेको दृश्य परिदृश्य घटना परिघटनाले निर्वाचन चाहिँ स्वच्छ स्वतन्त्र भयरहित निष्पक्ष हुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ भनेर सोध्या तपाईँलाई मैले? त्यो निष्पक्ष हुन्छ जस्तो मलाई लागिराखेकै छैन। यो अहिले निर्वाचन जो हुन गइराखेको छ त्यो निर्वाचन स्थानीय तहको निर्वाचन हो। अब यहाँ ठुला राजनीतिक दलले के भनिराखेका छन् भने यो प्रतिगमनलाई रोक्नको निमित्त गठबन्धनलाई भोट दियो भनिराखेको छ अर्कोले, अर्कोले भ्रष्टाचार रोक्नको निमित्त हामीलाई भोट दियो भनेर भनिराखेको छ। अनि तपाईँहरू चाहिँ अरू गलत हुन्, हामी नै सही त होइनौँ, तर पनि भोट चाहिँ हामीलाई दिनुहोस् भनिरहनु भएको छ। होइन, अरूको गलतको तुलनामा त हाम्रो एक रौँ जति पनि त्यो हामीले त्यो एउटा जिम्मेवारीमा हामी पर्दैनौँ। अब सुन्नुहोस् न, अब यो राजनीतिक व्यवस्थामा जनताले मताधिकार प्रयोग गर्ने भनेको चाहिँ राम्रा राम्रा मध्येभन्दा सबैभन्दा राम्रो छान्ने हो नि त। यहाँ चाहिँ कसरी मागिरहेको छ? ऊ खर आफू राम्रो छु भनेर प्रमाणित गरिराख्नु पर्दैन, ऊ खराब छ त्यस कारण मलाई मत देऊ, यही भने होइन? ऊ खराब छ त्यस कारण मलाई मत देऊ होइन? उसले धेरै अच्छी खायो, मैले थोरै खाएँ, ऊ धेरै चोर्यो, मैले थोरै चोरेको भने जस्तै हो। अहिले हेर्नुहोस् त, तिनवटा कुरालाई पात्र, प्रवृत्ति र पद्धतिको बारेमा हाम्रो डिस्कसन गयो भने छर्लङ्ग भएर आउँछ जस्तो लाग्छ। उदाहरणको लागि त्यो सिङ्गो नेतृत्व पढाइको दृष्टिकोणले डक्टर आर्जुन नेत्री भएको पिएचडीको समृद्ध परिवारको प्रधानमन्त्रीको चाहिँ परिवार, त्यसमा पनि नेपालको फर्स्ट लेडी अर्को चाहिँ नेत्री भएको मान्छेले त्यहाँ गएर सुदूरपश्चिममा गएर बोलेको प्रवृत्तिको कुरा गरौँ न। त्यसैले त्यो किन भन्दाखेरि उहाँ त्यो हामी अब उच्च पदमा रहेका हामी कुनै पनि नेतामा आएका अध्यक्षमा आएका चाहिँ संसदमा आएको व्यक्तिहरू व्यक्ति होइन, साझा चाहिँ साझा सङ्गठनको प्रतिनिधित्व गर्ने व्यक्ति हो भने फर्स्ट लेडीले बोलेको कुरा उहाँ कसैको व्यक्तिको छोरी श्रीमती मात्रै होइन, देशको फर्स्ट लेडी हो। त्यसमा पनि यो अभिव्यक्ति पछाडिको मनोविज्ञान हेरौँ के हो, यो मनोविज्ञान चाहिँ कतिको यो व्यवस्था सुहाउँदो छ, जनता सुहाउँदो छ भन्ने महत्त्वपूर्ण। त्यसैले के भन्दाखेरि जुन पद्धति छ नि, मैले अघि पनि त्यहाँ कुरा गर्दै थिएँ, चाहिँ ब्रेकभन्दा पहिला पद्धतिको रूपमा स्थानीय निर्वाचनलाई जुन बहुदलीय लोकतान्त्रिक व्यवस्थाको नाममा 72 वर्ष खर्च गरेर 17,000 जनताको चाहिँ टाउको रगतको आलीमा चाहिँ राजनीति गरेर अनि हाम्रा चाहिँ साधन स्रोतहरू बेचेर अथवा राष्ट्रियता राष्ट्रिय स्वाधीनतालाई चाहिँ आएर चाहिँ खेलाची गरेर आएको यो व्यवस्थामा चुनाव त कनेर खुसीले भएर जानुपर्ने, जनता सहभागी हुने चुनावमा त म्यादी प्रहरी बढी भर्ना गर्नुपर्ने, सेना प्रहरी धेरै लाउनुपर्ने हो र
सुरक्षा खतराको जुन ट्रेडिसनल त्यो खतरा होइन कि अब चाहिँ यो उहाँले उठाउनु भयो नि धाँधलीको खतरा हो, धाँधलीको खतरा ब्यारेकबाट होइन, धाँधलीको खतरा सीमा पारीबाट होइन, धाँधली खतराको यही भित्रका पात्र पर्वती गुट गुटबन्दीबाट हो र आफ्नै पार्टीका कार्यकर्तालाई कारवाही गर्छु भन्ने चाहिँ चुनौती दिने, अर्कोतर्फ जनतालाई हाम्रो पार्टीले जितेन भने आएर पैसा पठाउँदैन भन्ने प्रवृत्तिहरू, त्यसमा पनि आएर समृद्ध परिवारको चाहिँ आएर प्रजातन्त्र परिवारको बिपीको चाहिँ परिवारको नाता त्यो चाहिँ लिगासीबाट आएको व्यक्तिले पहिला त म 40,000-50,000 खर्च गर्थेँ अहिले त 6 करोड-8 करोडले नपुग्ने भयो भन्ने यी प्रवृत्तिहरू, यो के गैर जिम्मेवारी राजनैतिक चारित्रिक व्यवहार भएन र यी चिजहरूलाई कन्ट्रोल गर्ने अघि उहाँ माध्यमले चाहिँ अर्चना चाहिँ माध्यमले भन्नुभएको थियो कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो, हो कारवाही कसले गर्ने, देखेन त आज एउटा गोर्खापत्रको पत्रकारको नाममा चाहिँ आएर चाहिँ स्पष्टीकरण सोधिएर पठाइएको छ, एउटा कर्म एक्जिक्युटिभ कर्मचारीलाई पठाइएको छ, किन आज उच्च नेता र नेत्रीहरूलाई जसले आम मिडियामा गएर जनतालाई त्रासमा ल्याएको छ त्यो आचरणको चाहिँ आएर अहिलेको चाहिँ निर्वाचन आयोगले घोषणा गरिएको चाहिँ आचरणमा चाहिँ शुद्ध चाहिँ त्यो चाहिँ शब्दको अर्थमा सामान्य बुझ्दाखेरि पनि आएर गल्ती भएको देखिन्छ, खै त उहाँ त एउटा समयमा वार्निङ लेटर गएको खै अथवा कारवाहीको प्रक्रिया स्पष्टीकरण नै कारवाही हो भन्नुभयो नि त, स्पष्टीकरण कारवाही होइन त खै त गयो कि गएन त, जस्तै त्यही भन्नुभएको छ त्यही पैसा हामी पठाउन्नौँ, अनि अर्को कुरा यसैमा पात्र प्रवृत्तिमा एउटा मैले सम्झिनुपर्ने कुराहरू छलफलमा अझ आओस् कि नेताहरूले आफ्ना छोराछोरीलाई विदेशमा गएर पढाउने इङ्ल्यान्डमा अमेरिकामा अनि जनताले मलेसियामा पठाउँछु भन्ने पात्र र प्रविधि त्यो पनि म चाहिँ हिमायत प्रजातन्त्रको हिमायत बाई द पिपुल फर द पिपुल अफ द पिपुल भन्नेको चाहिँ आएर ठुला शिक्षा चाहिँ नेता नेत्रीहरूले चाहिँ जनतालाई चाहिँ म चुनावपछि म चाहिँ तपाईँको मान्छेमा दिनुहोला फलाना व्यक्तिलाई मैले टास्क पनि दिएर आइसक्नु भयो तपाईँले मलाई दिनुहोला यहाँको चाहिँ यो ठाउँको मान्छेलाई मैले मलेसियामा फ्री अफ कस्टमा पठाउँछु भनेको छ अनि आफ्ना छोराछोरीलाई विदेशमा पढाउने जनताको छोरालाई मलेसियामा चाहिँ खाडीमा काम गर्न पठाउने यही हो देश बनाउने नीति यही हो चुनावको घोषणाको नीति त्यसैले चाहिँ यो चाहिँ यो निर्वाचनबाट चाहिँ आएर राज्यको दिगो शान्ति दिगो विकास र हाम्रो स्वाधीनताको चाहिँ एउटा सिट ठाडो हुन्छ भन्ने त हामीले सोचेकै छैनौँ तैपनि जनतालाई चेतना आओस् हिजो र आज भोलि हुने चुनावको पर्सि हुने चुनावको बारेमा थाहा पाओस् भनेर हामी यसरी नै वैचारिक र आएर सचेतनाको लागि अनुरोध गर्न आएको कारण यही हो स्वतन्त्र भएर ल अञ्जिताजी अब जे जस्ता अभिव्यक्तिहरू अहिले सार्वजनिक भइरहेका छन् विशेष गरी ठुला नेताहरू भनिएकाहरूबाट यो अभिव्यक्तिलाई निर्वाचन आयोगले कारवाही गर्ने विषय मात्र नभएर यो अभिव्यक्ति पछाडिको मनोविज्ञान हेर्ने हो भने समग्र हामी सार्वभौम सत्ता नेपाली जनता रहेको समाजमा भइरहेको निर्वाचनमाथि नै यो त धाव बोलेको हो भनेर किन नभन्ने जुन अभिव्यक्ति आइरहेछ यो अभिव्यक्ति पछाडिको अभिव्यक्ति हठात त्यसै आउने कुरा होइन कि यो भित्र एउटा ठुलो मनोविज्ञान एउटा प्रक्रियाबाट बन्छ कोही मानिसको एउटा धारणा यस्ता धारणा भएका व्यक्तिहरू शीर्ष पदमा बस्ने यो व्यवस्थाले यस्ता धारणाहरू कसरी जन्माइरहेको छ यस्तो अभिव्यक्तिहरू कसरी जन्माइरहेको छ भन्ने चाहिँ अहम प्रश्न हो कि मैले भर्खर भने यो अहम प्रश्न एकदमै हो हामी यो जति योसँग जोडिएका मिडिया जगत अब बुद्धिजीवी त्यो सम्बन्धित निकायहरू छौँ नि त्यो निकायहरूसँग मैले भनिहालेँ हामी पात्र व्यक्तिसँग कोही त्यतातिर लाग्नु हुँदैन हामी विधि र पद्धतितिर लाग्ने हो भने त्यस्ता जसले हामीलाई त्यस्तो मनोविज्ञानको विकास गर्यो नि ती मनोविज्ञानको विकास गर्ने पात्रहरू अथवा व्यक्तिहरू छन् नि ती व्यक्तिहरू पनि डराउने तिनीहरूले बोल्न सक्ने हैसियत नराख्ने हामीसँग त निकायहरू छ नि तत्त निकायहरू छ नि त्यो निकायहरू चाहिँ एक्टिभ हुने भने यो विधि पद्धतिको कामले काम गर्ने भने यस्तो कुरो हुँदै हुँदैन क्या सर त्यसको लागि चाहिँ हामीले के सोच्नु पऱ्यो भने हामी जनताले केन्द्रबिन्दुमा नेतालाई राख्नै हुँदैन के गर्नुपर्छ जहिलेसम्म हामीले के गर्यौँ भने मैले अघि भर्खर भने सबैको लागि नेता ठिक आफूलाई जे चाहियो नेता ठिक भन्दा भन्दै हामीले नेतालाई एकदम सेन्ट्रलाइज गऱ्यौँ कि नेतालाई सेन्ट्रलाइज गर्दै गर्दा त हामी के भयौँ उहाँसँग एकदम आश्रित भयौँ कि आश्रित भएपछि त उहाँले त हामीलाई दिएको जस्तो हुन्छ नि दिइरहेको जस्तो हुने हुँदा के गर्ने त तपाईँ नेपाल बार एसोसिएसनको महासचिव हुनुहुन्छ अति निर्वाचन हेरे तपाईँहरू अब त्यही दलकै नेताको होइन राजनीति यति धेरै गाँजेको छ कि अघि यहाँ निर्दलीय निर्वाचन कुरो गर्दै हुनुहुन्थ्यो है अब यो पनि बहुदलीय व्यवस्था अब लोकतान्त्रिक व्यवस्था हो व्यवस्थामा दल फ्री भइहाल्छ होइन हामीले निर्वाचन अब जस्तो चुनाव आयो चुनावमा भोट दिनु चिन्हमा भोट दिनु भनेर ठुलो कुरै होइन होइन व्यवस्थाले गरेका कुरा हो नि तर हामी प्रविधिगत रूपमा
एकदमै नेतासँग सबै कुरामा आश्रित हुने जनताहरू त्यस्तो चाहिँ अलिक हुनु आश्रित बनाइया छ नि त जनतालाई नै बनाइया छ संविधानमा सार्वभौम लेखे पनि नेता सार्वभौम छन् त्यो चाहिँ नहुनु पर्छ भन्ने मेरो मान्यता हो कि हामीहरूले मान्यता त सबैको त्यही हो त्यो नेताको त्यही मान्यता हो कि नेता लिडरसिप भनेको लिडरले के गर्छ भने लिडरले हो लिडरले एउटा नेतृत्वमा बस्ने मान्छेले अब त्यो जनतासँग नजिक हुँदा उसले जनताको मनोविज्ञान बुझिरहेको हुन्छ कि तर हामी जति शिक्षित वर्गहरू छौँ त्यो वर्गहरूले चाहिँ आफ्नो भूमिका के भनेर खोज्ने हो भने त्यति ठुलो समस्या आउँछ जस्तो मलाई लाग्छ आइसक्यो समस्या समस्या त्यो कारणले आयो समस्या त्यो कारणले आयो सबै कुरो नेता यसो गरे पनि नेता उसो गरे पनि नेता आफ्नो भूमिका त छँदै छैन कि भूमिका खोज्नु पऱ्यो नि त आफ्नो कसरी खोज्ने त नेता हाबी भएका छन् तपाईँले भन्नुभयो दलीय व्यवस्था हो पहुँच उनीहरूसँगै छ पैसा उनीहरूसँगै छ पहुँच हामीले दिएको है अहिले पनि त त्यही गरिरहेका छन् स्थानीय तहमा सुन्नुहोस् न के भइरहेको छ अहिले म तपाईँ कहाँ आउँछु स्थानीय तहमा अहिले जो उम्मेदवार छन् उनीहरूले जे जस्ता कुरा राखिरहेका छन् र हिजोका उम्मेदवारहरू पनि अहिले दोहोरिरहेका छन् कसैले प्रश्न सोध्ने हिम्मत गरिरहेको छैन यहाँ त संवादको विषय छैन उसले आउँछ मलाई मत दिनुहोस् है भनेपछि हाम्रो एउटा संस्कार पनि छ हुन्छ हजुर दिउँला ऊ आउँछ हुन्छ दिउँला ऊ आउँछ हुन्छ दिउँला हुन्छ दिउँला भाइ केही भन्ने विषय अहिले त बहस हुनु पर्थ्यो हिजो तपाईँहरूले यो काम गर्नुभएको थियो गलत थियो अब यसरी गरौँ भन्ने हाम्रो धारणा हो भनेर मतदाता बोल्ने बेला हो नि त अहिले त यहाँ त उम्मेदवार बोलिरहेका छ प्रतिनिधिमा बोलिरहेका तपाईँले भन्नुभएको कुरा एकदमै सही हो एकदमै सही हो यहाँ त अहिले जुन प्रतिबद्धता पत्र घोषणा पत्र भनेर अहिले सार्वजनिक गरे नि त्यो घोषणा पत्र जारी भयो नि ती विषयहरूमा छलफल र बहस हुनुपर्ने हो क्या अहिले जुन केन्द्रबाट आएका घोषणा पत्र यो बहसका विषय नै होइन नि त्यो स्थानीय तहमा भएका समस्या गरेका कुराको निर्मम समीक्षा हुनु पर्थ्यो प्रतिबद्धता पत्र वास्तवमा जनताको सामान्य गरिदिएको तमसुक हो नि त हामी पाँच वर्षमा यो यो कामहरू गर्छौँ भन्ने कुरा त हो नि त्यो तम्सुकको विषयमा यो स्थानीय तहको चुनावको प्रचार प्रसारको सिलसिलामा तपाईँले भने चाहिँ बहस र छलफल अत्यन्तै कम भएको छ यहाँ त एक अर्काको खोइरो भन्ने तपाईँलाई बेसकरी गाली गरेर बढीभन्दा बढी मैले गाली गर्न सकेँ भने म ठुलो नेता तपाईँको आलोचना गरेर म ठुलो नेता भन्ने प्रवृत्ति मैले भन्दै थिएँ तब त्यो यही प्रवृत्ति हाम्रो राष्ट्रिय राजनीतिमा अहिले हाबी हुँदै गइरहेको छ प्रवृत्ति तपाईँहरू सबै मिलेर भित्र त हुने भने राप्रपाले अलिकति भित्र होला काङ्ग्रेसले अलिक बढी माओवादीले अलिक बढी होइन आफ्नो क्षमता अनुसार प्रवृत्ति तपाईँहरू सबै यस्तो प्रवृत्ति कसले कति भित्र आयो भन्ने कुरामा पनि हामी छलफल गरौँला अब तपाईँले होइन यो प्रवृत्ति पुरै राप्रपाले मात्रै तपाईँले चित्त मैले हो भन्दा तपाईँको चित्त बोझ छ भने सबै प्रवृत्ति हो यो निर्वाचन पछाडि जनताले के विश्वास र अनुभूति गर्नु पर्यो भने निर्वाचन पछाडि केवल नेतृत्व र पात्र मात्र परिवर्तन हुँदैन प्रवृत्ति परिवर्तन हुन्छ भन्ने कुरामा नेपाली जनताले विश्वास गर्ने त्यो वातावरण हामीले सिर्जना गर्नुपर्छ अहिले जनताको भावना हेर्छ तपाईँले तपाईँ थाहा नपाएको कुरा मैले भन्न गइराखेको छैन अहिले जनताले के भनिरहेछ भने जुवा पनि त्यस्तै हो पैसा नखाइकन पैसा नदिएकन काम हुँदैन भन्ने छ अहिले तपाईँको टिकट वितरणमा हेर्नुहोस् न तपाईँहरूकै मिडिया मार्फत मैले थाहा पाएको कि टिकट पनि प्राप्त गर्नलाई पनि पैसाको अत्यन्तै ठुलो चलखेल काङ्ग्रेसको ठुलो नेताले भन्नुभयो त्यो भइरहेछ टिकट प्राप्त गर्न पनि पैसा खर्च गर्नुपर्ने चुनाव जित्न पैसा खर्च गर्नुपर्ने अनि त्यो किन चाहिँ त्यो भइराखेको छ सुन्नु न अब लो यो पाँच वर्ष एकजना मान्छेले काम गर्यो चुनाव जितेर मेयर भयो उपमेयर भयो वा पालिकाको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष भयो अहिले टिकट पाएन भने चुप्लाएर बस्दा हुन्छ नि अब त्यो टिकट पाएन भने विद्रोह नै गर्ने किनकि त्यहाँ त व्यापार गर्न जान्छ त्यहाँ त लाभ हासिल गर्न जान्छ यदि त्यो यो पदलाई सेवाको पद हो भन्यो भनेदेखि मैले टिकट पाएन भने त म झन् खुसी भएर बस्नुपर्ने हो म पाँच वर्ष आफ्नो काम गरेर बस्नु भनेर भन्नुपर्ने हो टिकट पाएन भने विद्रोह गर्ने किन त्यहाँ त लाभ छ व्यापार छ रोजगारी गर्न रोजगारी गरेर चाहिँ त्यहाँ त व्यापार गर्ने सेवा गर्नलाई त त्यहाँ बसेर गर्नुपर्छ भ्रष्टाचार अकुत भ्रष्टाचार गरेर अकुत सम्पत्ति निर्वाचन जितेर जनप्रतिनिधि बन्छ नि अकुत भ्रष्टाचार म तपाईँले के भन्छु भने यो पाँच वर्षभित्रमा स्थानीय तहमा भएका भ्रष्टाचारको विषयमा 32,000 बढी उजुरी पऱ्यो त्यसमा कति छानबिन भयो कति त्यहाँ त्यो निवेदनमा केलाउने काम भयो कतिले कारवाही भयो म तपाईँ यहाँले प्रतिप्रश्न गर्न चाहन्छु
तस्तमाको प्रश्न उत्तर म लिएर आउँला। म यता ठाकुरजी कहाँ आएँ, ल यतिखेर सार्वभौम सत्ता सम्पन्न सार्वभौम नेपाली जनता, अहिले निर्वाचनको बेलामा त जनता मतदाता बोल्नुपर्ने हो है। यहाँबाट ठुला नेताहरूको अभिव्यक्तिले सबै मतदाताले को भनाइलाई अहिले नजरअन्दाज गरिरहेको छ। निर्वाचनको बेलामा त मतदाता बोल्नुपर्ने हो नि त, आफ्ना विषय राख्नुपर्ने हो, एउटा लामो छलफलमा हुनुपर्ने हो होइन, यो बहस त्यतातिर केन्द्रित हुनुपर्ने हो, समस्या समाधान हिजोको समीक्षा हुनुपर्ने हो, भविष्यको आकलन गरिनुपर्ने, त्यो केही छैन। तपाईँहरू सबैलाई तपाईँ पनि अभियान मार्फत उठाउनु भएको छ क्या अरे होइन, उम्मेदवारहरू जसरी पनि जित्नु परेको छ है, जसरी पनि चुनाव जित्ने अनि त्यहाँ गएर सत्ता भोग गर्ने, शासक गर्ने, शासित गर्ने मनोवृत्ति छ तपाईँहरू सबैमा, एक अथवा कसैमा धेरै होला कसैमा कम होला, प्राय सबैमा, अधिकांशमा भन्छु म, अधिकांशमा होइन। त्यही प्रवृत्तिको विरुद्धमा एउटा चाहिँ उदाहरण प्रस्तुत गर्नलाई हामी छौँ है, अझ पनि यो देशमा असल काम गर्ने राजनीति गर्ने उदाहरण दिएका छौँ। त्यो त के भन्दाखेरि शङ्काको चाहिँ यहाँको प्रश्न जानु स्वाभाविक हो, एउटा 47 ठाउँमा निर्वाचन जितेर सिङ्गो देशको विकासको गर्ने ठाउँ होइन, नमुना दिने हो, किनकि हेर्नु त चन्द्र र सूर्य त एउटै छ नि होइन, नमुना दिने हो भने जितेर पनि लुट्ने भन्ने हुन त उहाँको पनि 100% यो सही नहुनसक्छ, अधिकांश ठाउँमा सबै ठाउँमा त्यो छ भन्ने होइन, सबैलाई एउटै बास्केटमा नराखौँ। अनि रापरपाको कुरा उहाँले गर्नुभएको छ होइन, उहाँको कुराहरू के राम्रा होला के नराम्रा अहिले अहिले चाहिँ तपस्वीको कुरामा गरौँला, यो राजनीति छ नि, रापरपाको पनि गठबन्धन कहाँ कहाँ भयो त कुरा होला नि, गठबन्धनका चार प्रकारका गठबन्धन आउँछन्, यो राजनीति भएन कि राजनीति भएको छ, एउटा गठ राजनीति भएको छ है, राजनीति गरिरहनु भएको छ यहाँ, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधि। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ। अबको केही घन्टापछि सुरु हुने मौन अवधिमा के कस्ता गतिविधि हुन्छन् र त्यसले निर्वाचनलाई साँचो अर्थमा स्वच्छ स्वतन्त्र पारदर्शी निष्पक्ष र भयरहित बनाउनका निमित्त कस्तो अवस्था सिर्जना गर्ला भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठ, त्यसै गरी नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ र नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अञ्जिता खनालसँग ल राजारामजी कहीँ आउनु पऱ्यो। राजनीति गरिरहनु भएको छ तपाईँहरू, फेरि तपाईँलाई मात्रै भने होइन है, मैले राजनीतिको मूल प्रवृत्तिलाई भनेको, तपाईँकै दलको कुरा गर्ने हो भने कङ्ग्रेससँग मैले गाडी जोड्नु पुग्नु भएको छ, यहाँहरूसँग जोड्नु पुग्नु भएको छ होइन, अनि फेरि आदर्शका कुराहरू पनि अहिले तपाईँहरूकै बढी सुनिहाल्छ, अरू दलले यसो गर्यो हामीले त यसो गरिरहेछौँ, अनौठो छ है राजनीति भने यही हो, जसलाई राजनीति नाम दिनुभयो डाक्टर ठाकुर मोहन श्रेष्ठले, सही हो नि कुरो त। यो गठबन्धन भन्ने कुरो केवल चुनाव जित्ने हत्कन्डाको रूपमा प्रयोग गरिनुहुन्न, गर्नुभयो यहाँले होइन, कहाँ गऱ्यौँ हामीले, कहाँ गऱ्यौँ भन्नुहोस् न, चुनाव जित्नको निमित्त हामीले गठबन्धन चाहिँ कहाँ गऱ्यौँ, हारको निमित्त गरे होइन, काङ्ग्रेस हामीले सुन्नुहोस् मैले हारको लागि होइन, यो गठबन्धन गर्न सकिन्छ स्थानीय स्तरमा, स्थानीय चुनाव हो यो, स्थानीय स्तरमा गठबन्धन केका लागि गर्न सकिन्छ भने सुशासनका लागि, विकासका लागि र समृद्धिका लागि स्थानीय स्तरमा गर्न सकिन्छ। त्यो मैले भनेको गठबन्धन केवल त्यो चुनाव जित्ने हत्कन्डाको रूपमा प्रयोग गर्नको रूपमा गर्ने त्यो अपराध हो सर, किन गठबन्धन तपाईँ भन्दै हुनुहुन्छ गठबन्धन अहिले जित्नेको लागि गरे हो किन, भने केवल जित्नको लागि मात्र होइन होइन, मैले भने नि सुशासनको निमित्त, समृद्धिको निमित्त र विकासको निमित्त, त्यहाँ कुनै झापामा त झापा सुन्नुहोस् म प्रश्न पारिदिन्छु, झापामा हामीले नेपाली काङ्ग्रेससँग स्थानीय स्तरमा स्थानीय स्तरबाट गठबन्धन भयो, त्यहाँ किन अब हामी मिलेर झापाको विकासको निमित्त काङ्ग्रेस र हामी मिलेर गयौँ भने सम्भव छ भनेर झापामा भयो। अनि एउटा चितौनमा विपक्षीसँग भयो, हामी विपक्षी दल हो, यहाँ सुन्नुहोस् यहाँ के मान्यता, राजनीतिको मान्यता चाहिँ के हो, चुनावको मान्यता चाहिँ के हो भने सत्तामा बसेर अत्याचार गर्यो, अन्याय गर्यो, भ्रष्टाचार गर्यो, व्यतिथि विसङ्गति गर्यो भने त्यसका विरुद्ध विपक्षीहरू मिलेर गठबन्धन सत्ताको विरुद्ध हो, मलाई भन्छु न केन्द्रबाटै
यो जम्मै हस्तक्षेप भइराखेको छ तर यो अहिलेको चुनावमा भनेर मैले प्रारम्भमा मैले निवेदन गरेँ त्यो नहुनुपर्ने थियो नहुनुपर्ने काम अहिले भइराखेको छ अब त्यो त्यहाँ हामीले त्यो त्यो के अरे के भन्दै थिएँ मैले कि विपक्षीहरू मिलेर सत्ताको अत्याचारको विरुद्ध गठबन्धन गर्ने त्यो स्वाभाविक हो त्यो त्यो संसारमा जहाँ पनि त्यो प्रचलन छ तर विपक्षको विरुद्ध मैले मेरो पार्टीको स्वार्थसँग घाँसेर मैले कुरा भनिराखेको छैन होइन मेरो पार्टीसँग मैले जे त्यहाँ अहिले जे भनिरहेको छु म पार्टीगत स्वार्थभन्दा अझ माथि उठेर यहाँ मेरो आफ्नो अभिव्यक्तिहरू दिइराखेको छु त्यो मेरो पार्टीले गलत काम गर्यो भने यो गलत हो भने निरपेक्ष रूपमा गलत र सही भनिरहेका छैन राजारामजी मैले प्रकृतिको कुरो गरे निर्वाचन अगाडिको गठबन्धन सत्ता निर्माणका निमित्त सरकार बनाउनका निमित्त निर्वाचन पछाडि समीकरण हुन सक्ला तर निर्वाचन अगाडि केवल निर्वाचन जित्नकै लागि गरिने गठबन्धन अनैतिक मात्रै होइन राजनीतिक कुसंस्कार हो यसलाई स्वीकार गरेर बस्नु एकछिन तपाईँ मैले यो कुरा भनिरहेको छु स्वतन्त्र निर्वाचनको कुराकानी स्वतन्त्र उम्मेदवारहरूको कुरा गर्दा यो देशमा जनताको सेवा गर्छु भनेर कसैलाई त्यो चासो भएर अधिकांशलाई केही एकाद होला निर्वाचनमा उम्मेदवारी दिने निर्वाचनमा जित्नुपर्छ भन्ने छैन स्थानीय तहमा जसरी अहिले शक्ति पैसा खनिएको छ त्यसलाई दोहन गर्न पाइएला भनेर आकर्षण बढायो अहिले केन्द्रीय स्तरका नेताहरू सङ्घीय नेता मन्त्री भइसकेकाहरू अहिले मेयर लड्न गएको उसै होइन जनताको सेवा गर्न होइन त्यहाँ चाहिँ रहेछ नि त बढी पैसा ओहो त्यहाँ त धेरैको ध्यान पनि पुग्दो रहेनछ मिडियाको आँखा पनि पुग्दो रहेछ मजाले लुट्न सकिँदो रहेछ भनेर धेरै अधिकांशको रुचि त्यता छ दुईवटा कुरा देखेँ मैले अहिले एउटा मैले राजनीति शब्द प्रयोग गरेको थिएँ राजनीति प्रयोग गर्दाखेरि मैले आधार के थियो भन्दाखेरि अहिलेको चाहिँ विश्वको राजनैतिक सिद्धान्तहरू र राष्ट्रिय सिद्धान्तलाई र मुलुकले अवलम्बन गरेको राजनीतिक सिद्धान्त मूल्य मान्यतालाई र प्रवृत्तिहरूलाई हेर्दाखेरि हुनुपर्ने के थियो आज को प्रजातन्त्रको पार्टी कुन हो कम्युनिस्टको पार्टी कम्युनिस्ट शब्द मान्ने पार्टी कुन हो भनेर चिन्नाउन गाह्रो भयो भने कसलाई भोट हाल्ने भन्दाखेरि स्वतन्त्रको चाहिँ रूपबाट गर्दाखेरि हाम्रो चाहिँ नेपाल नागरिक अभियान लिएर जुन मैले नेतृत्व गरिराखेको छु तिनवटा कुरामा चाहिँ राष्ट्र बनाउने राजनीति भन्दाखेरि राष्ट्रभन्दा माथि त नेता र राजनीति अथवा कुनै व्यक्ति हुँदैन नि राष्ट्र बिचमा राजनीति जुन एउटा चाहिँ आएर मूलनीति देशको चाहिँ निर्दिष्ट गर्ने हो जसले चाहिँ नेपाल आफ्नो चाहिँ राष्ट्रको माटोको पहिचान र त्यहाँको चाहिँ सार्वभौम सत्ता अधिकार भौगोलिक अखण्डता अथवा संविधानका प्रस्तावनामा र विभिन्न मौलिक हक कर्तव्यमा र विभिन्न मार्गदर्शनका सिद्धान्तमा राखेका कुराहरू अथवा राष्ट्रका सबै अङ्गहरूलाई निर्दिष्ट गर्ने जुन शब्दको चाहिँ गहनता छ नि त्यो गहनता चाहिँ आएर प्रजातन्त्रको चाहिँ आएर चाहिँ लिगासी पनि देखेन कम्युनिस्टको लिगासी पनि देखिएन मास्दै मास्दै त्यो बिचको चाहिँ जुन फ्युजन आयो गठबन्धनमा स्वतन्त्रको कुरा गर्नुभएको छ स्वतन्त्र किन आयो भन्ने मैले भनेछु मैले पाँच प्रकारको गठबन्धन देखेँ एउटा गठबन्धन सत्ता पक्षको अर्को गठबन्धन विपक्षको त्यस्तो चाहिँ आएर गठबन्धनभित्रको पनि उपगठबन्धन भएर चाहिँ गएर एउटा चाहिँ आएर कङ्ग्रेससँग अर्कोसँग आएर चाहिँ कहीँ एमालेसँग कहीँ गएर स्वतन्त्रसँग मिलेको छ भने पाँचौँ प्रकारको गठबन्धन भन्दाखेरि स्वतन्त्र स्वतन्त्र बिचमा पनि छ भनेखेरि अब अहिले चाहिँ स्वतन्त्रको मान्छे समग्रमा त्यो गठबन्धनको आधार चाहिँ के छ निर्वाचन जित्नु छ होइन यसमा के भन्दाखेरि कुनै पनि देखिएन गठबन्धन नामको मात्रै भयो एकअर्कामा आरोप विरोध गर्ने टिकटक बनाउने नेताहरूले टिकटक बनाउने निर्वाचन छैन निर्वाचन जित्न चाहनेहरूलाई नसोधिएको प्रश्न किन जित्ने क्या निर्वाचन निर्वाचन के भन्दा यो जुन पद्धति मैले सुरुमै भनेको थिएँ कि निर्वाचन पद्धति खराब भएको भने चुनावमा उठेपछि जित्ने हो यदि निर्वाचनको पद्धतिमा आएर त्यसलाई निर्वाचन केवल जित्नेकै निमित्त लडिँदैन सत्ता पाउनको लागि पावर ल्याउने आएर सत्तामा आएर फेरि चाहिँ देशको साधनहरूलाई सेवाई गर्ने हो भने निर्वाचन जितेकोले मात्र सेवा गर्न पाउँछ भन्ने पनि होइन मैले स्वतन्त्र सेवै गर्ने हो यहाँले राम्रो कुरा उठाउनु भएको थियो स्वतन्त्रमा स्वतन्त्रमा एकपछि के आएको छ यो देश एकदम बिग्रियो है देश एकदम जर्जर अवस्थामा छ अझ पनि यसलाई बचाउन सकिन्छ भनेर विभिन्न विधाका विज्ञहरू र इमान्दारीको आत्मा ल्याएको छ भने कतिपय व्यक्तिहरूलाई म अहिले नाम लिन चाहँदैन त्यसैले म व्यक्तिमा नगएर के भन्छु त्यो अधिकार मतदाता र यहाँहरू विशेषज्ञहरू पत्रकार साथीहरूलाई छोडेर के भन्छु भन्दाखेरि स्वतन्त्रमा दुई किसिमको देखियो
अरू पनि होलान् मेरो चाहिँ त्यही मेरो चाहिँ अनुभवमा दुई किसिमको एउटा के देखेको सेलिब्रिटीको रूपमा आएका मान्छेहरूलाई विदेशको मिसनमा प्रयोग गर्ने खालको चाहिँ देखेको छ त्यो एकदम घातक छ को हो त्यस्तो त्यो व्यक्तिको नाम अहिले भन्दाखेरि यहाँ नजाने भन्ने भन्नुभयो नि विदेशीले स्वतन्त्र उम्मेदवारको रूपमा सेलिब्रिटीहरूलाई उठाइदियो के चाहिँ विभिन्न भनौँ न प्रशासनको प्रहरीको अथवा चाहिँ कुनै पार्टीको अथवा युवाको अथवा कलाकारको मान्छेलाई ल्याएर सेलिब्रिटी बनाइदियो त्यो सेलिब्रिटी भएका चाहिँ ठुला पार्टीमा नि छन् कतै कहीँ कतै नयाँ पनि हुन सक्लान् भनेदेखि त्यस्तो व्यक्तिलाई सेलिब्रिटीमा ल्याउने मासमा देखाइदिने लगानी प्रशस्त लगानी गरिदिने प्रचार प्रसारमा अनि आएर त्यो लक्ष्य के हो त आएर पछि गएर उनका आफ्ना इन्ट्रेस्टको आधारमा अथवा उनको मिसनको लागि प्रयोग गर्ने प्रवृत्तिको स्वतन्त्र पनि छ जनताले उत्तर चाहिँ त्यसैले तर धेरै स्वतन्त्रहरू के छ भन्दाखेरि अब यो देश धेरै बिग्रियो अझ पनि बनाउन सकिन्छ है नेपालमा सम्भावना छ समस्या मात्रै होइन सम्भावना पनि छ भनेर आएका स्वतन्त्रहरू पनि छन् त्यही स्वतन्त्रहरूले अहिले ठुला ठुला पार्टीको लागि चुनौती दिइराखेको छ हरेक स्थापित मान्यता विरुद्ध प्रश्न सोध्छौँ स्वतन्त्र हुन् कि जतिसुकै अस्वतन्त्र हुन् कि जेसुकै हुन् जतिसुकै जनताको पछिमा घोटेरै छाड्ने हो छोड्छौँ सबैलाई घोट्छौँ है वञ्जिताजी कहाँ आएँ निर्वाचन भनेको जित्नकै लागि लड्ने हो अनि जितेर सेवा गर्ने हो भन्ने जुन जबरजस्त एउटा मान्यता स्थापित गर्न खोजिएको छ जित्नै पर्छ किनभने नजिदिकन मैले जनताको सेवा नै गर्न पाउँदिनँ यो पटक्कै होइन निर्वाचन त हार्दाखेरि चाहिँ अझ जनताको सेवा गर्ने मौका बढी पाइन्छ जनताका गुनासाहरू जितेपछि त त्यो गिरुवले घेरिहाल्छ आम जनतासँग त जानै पाइँदो रहन्छ सेवै गर्ने हो भने निर्वाचन जित्नै पर्छ भन्ने होइन हारेर पनि सेवा गर्न सकिन्छ तर मूल देह सेवा होइन मूल देह अहिलेको साधन स्रोतको मेवाखानी हो यो स्थापित सत्य भइरहेको छ यो मान्यता यो यथार्थ हो अब त्यो त यस्तो हो सर चुनाव जित्नको लागि उठ्ने हो होइन जित्नको लागि होइन छैन चुनाव जितेर पनि सेवा गरिन्छ क्या हामीले हारेर पनि गरिन्छ तर हामी त्यो ठाउँमा पुग्छौँ जहाँ पुगेपछि हाम्रा कुराहरू राख्न सक्छौँ प्रयोग गर्न सक्छौँ मान्यता स्थापित भए जसरी पनि चुनाव जित्न परेको छ जसरी भन्ने भाषा चाहिँ प्रयोग नगरौँ होइन भइरहेछ त्यो होइन तर चुनाव जितेर हामी त्यस्तो नेतृत्वी भूमिकामा जान्छौँ जसले गर्दा चाहिँ जनताको आकाङ्क्षा अनुसारको स्रोत साधन प्रयोग गरेर हामी जनताको लागि फेरि सेवा गर्छौँ भन्ने प्रश्न यहाँनिर हो कि यो लोकतन्त्र भनिएको राजनीतिक व्यवस्थामा जसरी पनि चुनाव जित्ने भन्ने मान्यता आफैमा अलोकतान्त्रिक हो कि होइन त्यो प्रवृत्ति अलोकतान्त्रिक तपाईँले भनेको अत्यन्तै सही हो अब आज तपाईँको भनेमा मेरो कुनै विमति नै छैन तर वास्तवमा तपाईँले भने चाहिँ चुनाव जित्नुको निमित्त मात्र होइन चुनाव भनेको आफ्नो कुरो लिएर जनतामा जाने तपाईँले भने चाहिँ हारेपछि त्यो राजनीतिबाट अलग हुनु नै पर्छ अनि त्यसले भन्ने कुरा होइन यहाँ के भने चुनावलाई एउटा व्यापारको रूपमा लिएको छ मैले भने नि तपाईँको टिकट लिनलाई नै पैसा लगानी गर्ने अनि भएभरको पैसा तपाईँले 2 करोड लगानी गर्ने अनि 5 वर्ष त्यो सत्तामा बसेर वा त्यो निकायको प्रमुख वा उपप्रमुख के हो जिम्मेवारी लिएर अनि तपाईँले 50 करोड कमाउने त्यो व्यापार हो यदि व्यापार नहुँदो हो त चुनावमा त्यत्रो प्रकारको लगानी पनि वाञ्छित होइन नि लगानी त अपराध हो नि तपाईँ यो यसको कारण के हो भने दण्डहीनता 50 करोड दण्डहीनता भनेछ नि मान्छेले कमाइरहेको छ निर्वाचन आयोगमा 750,000 बढी खर्च नगर भनेको छ त्यो पनि महानगरपालिकाको नगर प्रमुखको उम्मेदवारका निमित्त एकदम मैले भने त्यो निर्वाचन आयोगको आचार संहिता बलिया मान्छेहरूलाई लाचार संहिता मात्र भएको छ त्यो प्रकारको भएको छैन अहिले तपाईँले भने स्पष्टीकरण सोध्ने काम भयो स्पष्टीकरण मात्र कारवाही हो त भनेको स्पष्टीकरण चित्त बुद्ध भएन भने बारको महासचिव भन्नु थाल्छ त्यो पनि कारवाही हो पुगिहाल्यो त्यो पनि कारवाही हो त त्यो मात्र कारवाही हो त स्पष्टीकरण मात्र कारवाही हो त त्यो स्पष्टीकरण चित्त बुद्ध भएन भने त थप कारवाही गरेको हामी कहाँ उदाहरणै छैन कसको चाहिँ अहिलेसम्म उम्मेदवार रद्द भएको छ केही जिम्मेवार नेताले मैले 1 करोडसम्म खर्च गरेँ निर्वाचनमा भने भने नि त्यसको कारवाही खोइ त्यसको छानबिन खोइ त्यो खोतल्नु पर्दैन कहिले खोतल्ने किन खोतल लिँदैन भने यहाँ त्यो भ्रष्टाचारको अनुसन्धान गर्नुपर्ने त्यसमा कारवाही चलाउनु पर्ने मुद्दा चलाउने व्यक्तिहरू पार्टीको प्रतिनिधिको रूपमा आएको छ पार्टीको भागभन्दामा परेका व्यक्तिहरू छ अब यो सरकार यो संवैधानिक निकायहरू
लाई सरकार आफैले पङ्गु बनाइराखेको छ, संविधान निकायहरूले पङ्गु बनाउने निर्वाचन अनि लोकतन्त्रलाई म यो मात्र टिटेर यही आयोग संवैधानिक आयोग निकाय भनेको निर्वाचन आयोगको दायित्व छ निर्वाचन गराउने, स्वायत्त निकायहरू संविधान मातहतका निकायहरूलाई सरकारको विभागको मा ल्याएर सरकारको मातहतमा ल्याएर निर्वाचन आयोग निष्प्रभावी होस् यो पङ्गु होस् भन्ने अपेक्षाले सोधेको प्रश्न होइन। निर्वाचन आयोग संवैधानिक निकाय हो, संविधानको अनुसार उसले प्रभावकारी काम गर्नुपर्छ, गरोस् भन्ने आग्रहसहित सोधेको प्रश्न, त्यो गरोस् भन्ने चाहना त मेरो पनि हो, आम जनताको पनि हो। निर्वाचन आयोगले लागि चाहिँ गर्दियोस्, निर्वाचन लागि चाहिँ नगर्दियोस्, निर्वाचन आयोगले निर्वाचन आयोग जस्तो काम गरोस्, प्रवृत्ति त त्यो हो, सरकारले सरकारको जस्तो काम गरोस्, अख्तियारले अख्तियारको जस्तो काम गरोस् भन्ने मेरो चाहना र जनता आम जनताको अरूको लागि गरोस् आफ्नो लागि नगरोस् भनेर छुट दियोस् अरू र आफ्नो भन्ने कुरा मैले यहाँ गरिराखेको छैन, प्रवृत्ति त्यही प्रवृत्तिको कुरा गरिराखेको छु, त्यो प्रवृत्तिको कुरा गरिराखेको छ कि संवैधानिक सबै निकायहरूलाई सरकारको विभाग जस्तो बनाएर आफ्नो मातहतमा राख्ने काम भइराखेको छ, त्यसले दण्डहीनता बढाइराखेको छ, त्यसले गर्दाखेरि अकुत सम्पत्ति निर्वाचनमा लगाएर तपाईँकै कुराले मैले पुष्टि गर्न खोजिराखेको छु कि जसरी भए पनि चुनावलाई जित्नै पर्ने, त्यो प्रवृत्ति यो ठिक प्रवृत्ति होइन। त्यो किन यस्तो भयो भने भन्दाखेरि दण्डहीनताको कारणले गर्दाखेरि यो प्रवृत्ति हाबी भएर भयो, यो प्रवृत्तिले प्रश्न हाबी चाहिँ सरो जस्तै नेता दलले गर्या हो भन्ने चाहिँ हाम्रो आरोप हो कि, यो आरोप स्वीकार्नु छ। ए त्यो मैले त्यो म वा मैले गरे होइन भने मैले प्रवृत्ति चाहिँ नेताहरूले गरे हो म र म जस्तैले गरेको हो रहेछ भने म यो कुरो किन बारम्बार उठाइरहन्थे, यसमै भन्दैछु कि ठुला राजनैतिक दल हो भन्नेले आज 100% उम्मेदवारी दिन सकेको छ, यो मेरो उहाँलाई ठुलो च्यालेन्ज हो, प्रश्न हो, होइन त्यो भने होइन, ठुलो होइन त्यो होइन त्यो भने होइन कि ठुलो भन्ने छ नि, खालि सो कर्ड भयो ठुलोमा संख्यामा चाहिँ भएर भयो, मलाई क्लियर गर्नु, संघीय प्रतिनिधि सभामा उपस्थित एकजना उठे पनि हुन्छ अधिकारको कुरा, मेरो भनाइ के भन्दाखेरि यत्रो चाहिँ 2007 सालदेखिबाट खडा भएर आएको र त्यहाँ आएर चाहिँ देश विदेशमा खडा गरेर आएका पार्टीहरू नाम बदल्दै बदल्दै आएर चाहिँ विभिन्न किसिम बदल्दै ठुला पार्टी हुँ भन्नेले देश चलाउँछु देश बनाउँछु भन्नेले दिन सकेको छैन। आज ठुलो चाहिँ यो चाहिँ व्यवस्थाको अथवा निर्वाचन पद्धतिको राजनैतिक व्यवस्था र निर्वाचन पद्धतिलाई ठुलो प्रश्न हो, किन दिन सक्दैन ठुलो पार्टीले, किनकि त्यति मात्र होइन यो काठमाडौँको राजधानीमा चाहिँ सबै पार्टीको सबै वडामा छ कि छैन डाटाहरू हेर्नुहोस् त, उहाँ रापरपाको छ कि छैन, कङ्ग्रेसको छ कि छैन, त्यसरी अहिले कुरा आयो हामी त्यहाँ आज त्यहाँ गठबन्धनको कुरा आउँदाखेरि जुन गठबन्धन छ नि आफ्नो चाहिँ मेरा छोरीले जितेन भने सङ्कट आउँछ, मेरो त्यो मेरो मेरो कुरा भइसक्यो के आउँछ, त्यसमा कुरो भइसक्यो, कुरो चाहिँ के हो भने यो तमाम विकृतिमा अरूलाई मात्र आरोप लगाएर आफू पानी माथिको हो भनौँ न भनौँ है, हामी त पत्रकारिताको पनि आलोचना गरिरहेका छौँ, हामी त आफ्नै पनि आलोचना गर्छौँ, पत्रकारहरूले पनि सही प्रश्न सोधिदिएको भएर यो तथा यो तमाम विकृतिहरू बाहिर उजागर गरेर जनता कहाँ ल्याउनु पर्ने सकेका छैन, सबैले हुर्काएको यो विकृतिमा कम्तीमा कति हदसम्म न्यूनीकरण गर्न सक्छौँ भन्ने विषय लिएर म फेरि पनि आउँछु, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँग फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधि। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ केही घन्टापछि सुरु हुने मौन अवधिमा के कस्ता हरकतहरू होलान् र ती सम्भावित हरकत न्यूनीकरण गर्नका निमित्त आम नागरिकले आम मतदाताले के गर्नुपर्छ भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठ, त्यसै गरी नेपाल नागरिक अभियान राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ र नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अञ्जिता खनालसँग। ल अञ्जिताजी, म तपाईँका आएँ। अब तपाईँ हामी सबैलाई थाहा भएको एउटा कुरा भनेको चाहिँ अब यो जुन आशंका गरिएको छ के हदसम्म सत्य हो, यतिखेर विविध खालका प्रभाव पार्ने अवैधानिक गतिविधि मौन अवधिमा हुन्छन्
र यो हुन्छ भनेर नै अहिले निर्वाचन आयोगले विशेष गरी यतिखेर भोजभतेर गरियो भने पैसा बाँड्यो भने तत्काल हामी कारवाही गर्छौँ भनिरहेको छ अहिले पनि निर्वाचन आयोगले अनुगमनलाई प्रभावकारी बनाउँछौँ भनिरहेको छ। तर निर्वाचन आयोगको एउटा दुःख एउटा समस्या भनेको धेरैसम्म गरे स्पष्टीकरणसम्म सोध्ने होइन भने मिलाएर बोलिदिनुहोस् न हामीलाई अप्ठ्यारो नपारिदिनुहोस् न भन्ने अस्ति एकजना शीर्ष नेताले मैले यति करोड खर्च गरेँ भन्दा भित्र गएर भन्ने यसैमा म सुशीलजीलाई के थप्छु भने एउटा सकारात्मक पक्ष अन्जिताले पनि अलिक सजिलो होस् उहाँले पनि अलिक सजिलो होस् सकारात्मक पक्ष पनि छ कि निर्वाचनको यो अहिले जुन प्रकारको चुनावको प्रचार प्रसारमा विगतमा जुन प्रकारको तडक भडक हुन्थ्यो नि त्यो चाहिँ यो त्यसलाई काबुमा ल्याउनुको निमित्त निर्वाचन आयोग एक्सपर्ट केही हदसम्म सफल भएको छ यो सकारात्मक पक्ष हो यसको सकारात्मक पक्ष पनि सामाजिक सञ्जालको प्रभावले पनि होला होइन त्यो पनि होला ल म अन्जिताजीकै आएँ यो विषय लिएर यस्तो छ सुशीलजी अब मैले त पटक पटक के भनेको छु भने सम्बन्धित निकायहरू विधि र पद्धतिमा चल्नु पर्यो चलेन अहिले निर्वाचन आयोगले पनि अब स्थानीय प्रशासनसहितलाई राखेर 10 विधि आचार संहिता लागू गरेका छ त्यो आचार संहिता जसले उल्लङ्घन गर्छ हामीले त्यो उल्लङ्घन गर्नेको विरुद्ध उजुरी गर्नु पर्यो हामी जति आशंका गरिरहेछौँ नि त्यो आशंका भनेको हामी उजुरी गर्दै के हिँड्ने हामी त देखाएको कुरो भन्दिने हो देखाएको कुरो भन्दिने हामी उजुरी किन गर्ने निर्वाचन आयोगले मिडियाबाट आएका घटना उजुरी गर्दैन सचेत हुन्छ नि त उसले काम गर्नु पर्यो प्रोएक्टिभ बन्नु पर्यो निर्वाचन आयोग हामी किन उजुरी गर्छौँ निर्वाचन आयोगले पनि त पर्यवेक्षण राखेको छ अनुगमनको लागि हरेक कुराहरू राखेको छ आचार संहितालाई आचार संहिता कसले बनायो आचार संहिता बनाएन हामीले बनाए होइन तर आचार संहिताभित्र रहनु पर्यो नरहनेलाई कारवाही गर्नु पर्यो कारवाही गर्नलाई सम्बन्धित निकायहरू अलि अग्रसर हुनु पर्यो अथवा हामी जनताले पनि जुन पर्यो भन्ने थाहा छ सबैलाई भएनन् भएनन् भनेको चेतना स्तर बढ्नु पर्यो अब त्यो कानुन छ कानुन मान्दिनँ भन्नलाई त छुटै छैन नि कानुन त मान्नु पर्यो नि त यसो गर्नु पर्यो भन्दा भन्दै के हुन्छ अब भरे केही घन्टा पछाडि त्योभन्दा पछाडि कस्तो निर्वाचनलाई नराम्रो प्रभाव पर्ला कि भन्ने मात्रै हाम्रो चासोको चिन्ताको विषय हो होइन स्वच्छ होस् निर्वाचन स्वच्छ हुन्छ पारदर्शी होस् भन्ने मात्रै आग्रहले कुरा गर्न थाले हो केही छ तपाईँको यसमा कुरो हाम्रो चाहना त स्वतन्त्रको लागि हो स्वतन्त्र शान्त होइन त्यो पक्का हो त्यो के चाहना हो त्यो भएपछि त आएर ईश्वरीय राजा है अलिअलि तर यहाँ चाहिँ के भन्दाखेरि यो अब सुन्ने चाहिँ समयमा हुने जुन घोटाला धाँधली भनेको के हो भन्दाखेरि यस बेला भनेको परम्परागत रूपमा हामीले फिल्डमा हुँदाखेरि बेहोरेर विवाद आउने हुने कुराहरू के छ एक अर्कामा धम्की आउने प्रभाव आउने प्रभाव दबावहरू आउने दबाव प्रभावहरू विभिन्न किसिमका ललिपपहरू आउने किसिमका खेल हुन्छ भने अर्कोतर्फ के हुन्छ भन्दाखेरि यति बेलामा भित्रभित्रबाट मसल प्रयोग गरेर चाहिँ थ्रेटिङ दिने अहिले त खुल्लम खुला ठुला ठुला नेताका दिए चाहिँ खुल्लम खुला मतदान गोप्य हुन्छ कसैले धम्की दिए भने त्यो धम्की दिएकोलाई मतदान नगरी अर्कोलाई मतदान गर्दा त के हुन्छ र होइन त्यो म के भन्दाखेरि अहिलेको निर्वाचन चाहिँ सुस्फूर्त हुनुपर्नेमा चाहिँ 1,00,000 म्यादी प्रहरी चाहिँ भर्ना गर्नु परेको छ सुरक्षा छ नि यो चाहिँ यो कुनै कारणले बाह्य कारणले अथवा कुनै क्रिमिनल एक्टिभिस्टको कारणले चाहिँ त्यहाँ धाँधली हुने अथवा चाहिँ त्यो निर्वाचन बाँडिने होइन कि बाँडिने भनेको यो भित्तिको पात्र परिवृतिले हो त्यसलाई रोक्नको लागि म्यादी प्रहरी अनि जुन सुरक्षा निगाहरू छ त्यसको सही ढङ्गबाट कहाँ हुनु पर्यो नि त त्यसैले त्यो फिजिकल एस्पेक्टमा गयो सबैभन्दा चाहिँ सुरक्षा भनेको त जनताले आफ्नो नेता चुन्ने ठाउँमा भोट हाल्दाखेरि भोलि त्यहाँ मसी खनाइदिने सामान्य कुरा हो तर अधिकारले मसी खनाइदिने फेरि आएर त्यो स्वस्तिक चिन्ह भाँचेर चाहिँ रबर अनि सुरक्षा निकाय पनि खुलापातमा तपाईँ त पूर्व एआइजी पनि होइन सुरक्षा निकाय पनि त सत्तारूढ दलसँग नजिक भएर सुरक्षाको त्यो व्यावसायिकतालाई विघटन गर्दै दुरुपयोग भएका घटनाहरू त हामीले हेरेकै हो दर्शकलाई देखाएको पनि त हो नि होइन यो चाल चाहिँ यस्तो देखाउनु नपरोस् होइन केही व्यक्ति विश्लेषणले गर्दाखेरि आज अहिले पनि भइरहेको छ नि अहिलेको चाहिँ सुरक्षा खतरा भनेको कुनै बाह्य शक्तिले आएर बम खसाल्ने गर्ने होइन उनीहरूले बमबाट होइन यो ब्यालेटभित्र नै पैसा पठाएरकै सहभागिता र संलग्नतामा त्यो हुँदैछ त्यो के भन्दाखेरि म के एउटा व्यक्ति विशेष छ नि देखियो नि त अहिले चाहिँ मान्ने हामीले सुरक्षाको सम्पूर्ण एउटा संगठनै लागदिन्छ एउटाको पक्षमा भन्ने गुनासो आउने गर्छ पहिला गुनासो जस्तै पत्रकारलाई आउँछ प्रहरीलाई पनि आउँछ एउटा व्यक्ति विशेषले गर्दाखेरि सिंह सङ्गठनलाई आरोप आउँछ अहिलेको चाहिँ मेरो अनुभव र विज्ञहरूले पनि ल्याएको कुरामा छलफल हुन्छ यहाँहरूको मास मिडियाबाट आउँछ हाम्रो साथीभाइको पनि कुराको विज्ञसँग कुरा हुन्छ म पनि मेरा विज्ञहरूसँग साथीसँग सल्लाह गरेर आएको थिएँ यहाँ आउनुभन्दा अगाडि खतरा के छ भन्दाखेरि सामान्य रूपमा भन्दाखेरि
यो चाहिँ स्थानीय चुनावमा खतरा देखिँदैन, बाह्य खतरा देखिँदैन। खतरा के देखिन्छ भन्दाखेरि त्यहाँ आएर त्यही आएर अवैध काला धनले प्रभावमा पारिदिने, भोको पेट छ, कोभिडको बेला छ, मान्छेसँग पैसा छैन, खाने पैसा छैन, जाने पैसा छैन, ठुला ठुला काठमाडौँबाट अहिले ठुला बसहरू बुक भइसकेको छ, यो के यो चाहिँ कुन रूपमा भोट हाल्ने जानमा चाहिँ हेलिकप्टर प्लेनहरू चाहिँ बुक गरेर बसेको छ, मैले रातारात बस कारहरू बुक गरेर कति मान्छे गइसके काठमाडौँमा, यो चाहिँ यो धाँधली हो नि। राजनीतिक दलले त्यसो गर्न मिल्छ, अहिले जस्तै गाउँ गाउँ जाने बसहरू चाहिँ यहाँ हामी देख्छौँ क्या सामाजिक सञ्जालमा, फलाना ठाउँमा जानेहरूले चाहिँ यहाँ आउनु होला हामी व्यवस्थापन गरेका छौँ। यो चाहिँ आचार दसैँमा घर गए जस्तै अहिले चाहिँ बसहरू चाहिँ आए बुक भइसके, गाडी बुक भइसक्यो। राम्रो कुरा हो भने तर लगानीको बाट भाषा भन्दाखेरि लगानी पार्टीले मैले भन्नुपर्दा के हो भने नि, जस्तो राजनीतिक दलले के गरे कसो गरे आचार संहिता मानेन भन्ने कुरा त म पनि भनिरहेको छु नि, विधि पद्धतिमा छैन यही। मैले विशेष अहिले गाउँ गाउँ जानको निमित्त विशेष गरी काठमाडौँबाट ठाउँ ठाउँमा चाहिँ एउटा राजनीतिक दलहरूले नै व्यवस्थापन गरिरहेका छन् मतदाताहरूलाई ओसार्नका निमित्त, यो आफैमा चाहिँ कस्तो घटना हो भनेको नि? यो यस्तो हो, साङ्गठनिक हिसाबमा साथीहरू लैजान्छन्, आजसम्म त उल्लेखन हुँदैन यसले, यो त के हो र एउटा ग्रुपमा लगाएको छ होइन, कुनै राजनीतिक दलले अहिलेदेखि व्यवस्थापन गरेका छ, बाटोमा खाजा पानीको व्यवस्था गर्ला मलाई सजिलो पारिदिन्छु। प्रहरी र सशस्त्र प्रहरी सेनाको जुन प्लान भएको छ नि, बाहिर कुराहरू आइरहेको छ, फिल्डबाट कुरा आइसकेको छ, जुन अहिले सुरक्षाको लागि चाहिने गाडीहरू भाडामा छ, सरकारसँग गाडी छैन, गाडीको मर्मत गर्ने बजेट पनि भएन, होइन 19 देशबाट माग्दाखेरि सरकारले पैसा पाएन, अनि त्यस खर्चको सिलिङ तल गरेर गयो। अहिले चाहिँ प्रशासनसँग सेना प्रहरी सुरक्षा सशस्त्र प्रहरीलाई चाहिने गाडीहरू करिब करिब 3,500 चाहिँ गाडी भाडामा चाहिन्छ, गाडी पाएको छैन, आचार संहिताले रोक्छ, छिमेकी देशको भारतीय नम्बरको प्लेटको चाहिँ गाडी प्रयोग गर्न पाउँदैन, फिल्डमा के भएको छ, यस्तै समग्रमा सेक्युरिटीको सर्भिस दिँदाखेरि असर पर्छ। त्यसैले कागजमा प्लान बनाउने, व्यवहारमा लागु नहुने, यो शून्य बेलामा पनि अझ चाहिँ सुरक्षाकर्मीहरूलाई व्यवस्थापकीय कमजोरी भयो, सरकारसँगको कुरा भयो, उहाँको जुन आज धाँधली र सुरक्षा अघि कुनै अमुक राजनीतिक दलले काठमाडौँ उपत्यकाबाट गाउँ गाउँ जाने बसको व्यवस्थापन गरिदिने, यो चाहिँ लाचार संहिताभित्र पऱ्यो के भयो? लाचार संहिता नै हो यो। वैशाख 30 गते एक दिन कुनै पनि सवारी साधन चल्दैन, त्योभन्दा बाहेक निर्वाचन आयोगले निर्वाचनमा प्रभाव पार्ने बदनियतले त्यसरी ओसार पसार गर्न पाइँदैन, त्यो भइराखेको छ भने आचार संहिता विपरीत हो। तपाईँ सार्वजनिक यातायात व्यवसायीहरू मखलेल छन्, खुसी छन्, यति धेरै अहिले बुकिङ भइराखेको छ कि तपाईँले अहिले दसैँ भन्ने शब्द प्रयोग गर्नुभयो, मैले चाहिँ उसलाई जानको निमित्त जुन व्यवस्थापन गरिदिन्छ राजनीतिक दलले, यो चाहिँ सही हो कि गलत हो? आचार संहिता परेको परेन, गन्तव्यमा पुग्नको निमित्त मद्दत गर्ने कुरा त्यो बेग्लै कुरा हो, त्यसमा नियत के छ त भने भन्दाखेरि अर्काको बसमा चाहिँ जान नपाइने, अस्ति एउटा घटना के भने, एउटा उम्मेदवार मत माग्दै गएको, एकजना बुढी वृद्ध आमा देख्नु भयो, अनि उहाँले चाहिँ अब वृद्ध आमालाई मैले केही पनि ल्याउनु पाइनँ, यसो केही ल्याउनु पऱ्यो, हाम्रो संस्कार त केही लाने हो नि त, साडीको कुरा पनि केही पनि लान पाइनँ भनेर 1,000 रुपियाँको नोट राखेर ढोकिदिनु भयो। अब तपाईँले यसलाई व्याख्या गरिदिनु होला, अब यो त वृद्धलाई दिने हाम्रो संस्कार हो, दिनै पर्छ, समय सन्दर्भमा हेर्नु पर्यो, संस्कार हो होइन, हो ठिक हो, वृद्ध आमा बाला भेट्दा सकेको केही दिनु त्यो हाम्रो संस्कार हो, त्यो ठिकै हो होइन संस्कार, अब यो चाहिँ फेरि आचार संहिताभित्र पऱ्यो, चुनावलाई प्रभावित पार्ने दूषित मनसायले त्यो गरेको त काम चुनाव नआइकन पनि सधैँ त्यस्तो गरिराखेको भए, हजारै लाखै लाख दिएर एउटा गाउँमा जाँदाखेरि वृद्ध वृद्धले ढोक गरेको भए त बेली कुरा हो, यहाँ हुनुहुन्छ मैले सुरक्षा खतराको कुरा पनि मैले ल्याउनु भएको थियो, प्रहरी नै मिलेको छ, शस्त्र मिल्यो अथवा सुरक्षा निकाय मिलेको भन्ने कुरा उहाँ शब्द ल्याउनु भएको होइन नि, उहाँ पनि लागेको छ, दुरुपयोग गरिन्छ, प्रमुख जिल्ला अधिकारी मार्फत अलिक अधिकांश ठाउँमा प्रमुख जिल्ला अधिकारी त्यो सत्तामा छ, सरकारमा छ, उसले प्रभावमा पारेको हुन्छ, अहिले के अगाडि त परिवर्तन पनि गर्यो, सरुवा गर्यो, ऊ मार्फत है सबैलाई फेरि आरोप लगाएन राष्ट्र सेवा, यस मार्फत चाहिँ सुरक्षाकर्मीको दुरुपयोग हुन्छ भन्ने आम आशंकामा सत्यता त छ, विगतले देखाएको हुनाले केही हदसम्म सत्यता छ, साथै के भन्दाखेरि मैले एउटा स्पष्ट बुझ्दा किन समय पनि खाँचो होला, बुझ्दागत रूपमा भन्दाखेरि अहिलेको निर्वाचनमा खतरा भनेको नै गुट उपगुटको कुरा र अनि यो सरकारले प्रहरीलाई कसरी हेरेको छ, जनतालाई कसरी हेरेको छ भन्दाखेरि, म सानो कुरा दिउँ उदाहरण,
हेर्दाखेरि सामान्य कुरा छ, प्रसङ्ग मिल्छ कि मिल्दैन भन्नु होला, म प्रसङ्ग मिल्छ भन्छु कि केही दिन अगाडि मात्र, हप्ता पनि होइन, केही दिन अगाडि मात्र नेपाल प्रहरीमा पाँचवटा सिटको चाहिँ एआइजी खाली हुँदाखेरि एउटा मात्रै बनाइदियो, अनि सशस्त्र प्रहरीमा दुईवटा एआइजीको सिट खाली थियो एउटा बनायो, मेरो भनाइ कि मोराल हाई गर्नलाई खाजा भत्ता काटिदिएको छ, अनि कस्तो खालको सुरक्षा खोजेको हो, कस्तो सेवा खोजेको हो, केवल राजनीतिक दृष्टिकोणले मात्र होइन राज्य सैन्यका यो आधारमा आफ्नो व्यवसायलाई छोड्न मिल्दैन, त्यसैले जुन कुरा छ नि यो आधारमा प्रहरी व्यवसायलाई छोड्न मिल्दैन, पाउँदैन, म त्यही भन्दैछु हो, त्यसैले अहिलेको बेलामा म भन्छु प्रहरीको सिपाहीलाई म भन्छु माथिको चाहिँ ठुला दर्जाहरूको चाहिँ संख्या पुगेको छैन, प्रमोसन भएको छैन भने पनि 15 वर्षसम्म सिपाही एउटै पदमा बसेको छ, खाजा भत्ता छैन, अब मसिन म्यान हो र मान्छे, योभन्दा पहिला किन आज यो देशमा चाहिँ आएर सुपारीको चाहिँ आएर डलरको चाहिँ आएर खुला गर्ने, राष्ट्रिय ब्याङ्कको चाहिँ डलर चाहिँ खाता खुला गरिदिने, अहिले राष्ट्र सेवकलाई सानो खाजा भत्ताले दिएर उसले ड्युटी गर्दाखेरि सक्षम भएर सही किसिमले तैनाथ हुनेको चाहिँ मोराल डाउन गर्ने मान्छेहरू भोको काम गर्न सक्छ र केही समय अगाडि निर्वाचन आयोगले हजुर के भनिरहेको छ भने मौन अवधिमा पैसा बाँड्यो भोजभत्तर गर्यो भने कारवाही हुन्छ भनेको त मौन अवधिमा पैसा बाँडिँदो रहेछ भोजभत्तर गरिँदो रहेछ भनेको निर्वाचन लक्षित गलत काम गरिँदो रहेछ नि त गाडीमा सहयोग गर्दिने अब त्यो आचरण हो नि सचेत गरेको नि जनतालाई नगर है हुँदो रहेछ नि त हैन तर त्यो नगर भनेको हो नि त त्यो त हुँदो रहेछ नि त शंका गर्यो ल हुन्छ कसरी हुन्छ त्यस्तो काम यहाँहरुको अनुभव हामी सुन्छौं र त्यसलाई न्यूनीकरण गर्नका निम्ति के गर्न सक्छौँ हामी त्यो पनि कुराकानी गर्छौँ यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनु फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ अबको केही घन्टापछि सुरु हुने मौन अवधिमा हुन्छ चाहिँ के भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठ त्यसै गरी नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ र नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अञ्जिता खनालसँग ल राजारामजी अब साँच्चै के हुन्छ यो मौन अवधिमा अथवा के गर्ने निर्देशन दिनुभएको छ आफ्ना कार्यकर्ताहरूलाई भन्नुहोस् त अब हाम्रो झुट मैले यहाँ बोल्नुपर्ने आवश्यकतै छैन तपाईँ सत्य बोल्ने मान्छे म झुट बोल्न नै चाहन्न अरूले झुट बोलेकोमा पनि म प्रतिकार गर्ने मान्छे त्यसकारण म यो झुट कुरा राख्न म चाहन्न छ नि यत्रो प्रतिष्ठित एउटा आम सञ्चार माध्यममा आएर मैले झुट बोलेर जनताबाट मलाई आलोचित हुनु छ र जे कुरा सत्य कुरा मैले गल्ती गरेको छु म आफू गल्ती गरेको छ भने अब आम प्रवृत्तिको कुरा गरौँ कसले के गरेको छ भन्ने कुरा त नदेखिने गरी गर्ने कुरा चाहिँ अब यहाँ अहिले भन्ने कुरा भएन यो मौन अवधि भन् लागु भन्नु हुनुभन्दा पहिले देखिने गरेर प्रचार प्रसार गर्ने कुराहरू भए अब यो भित्र राजनीतिक दलले गर्ने प्रवृत्तिको कुरा मैले गर्दैछु अहिले क्यालकुलेसन गरेर कहाँबाट कति भोट आउने कति भोट नआउने कोसँग सेटिङ गर्ने कसको भोट चोर्ने कसको भोट किन्ने यो कुरा चाहिँ एउटा आम प्रचलनको रूपमा चाहिँ छ है नढाँटिकन भन्नु पर्दाखेरि होइन भोट चोर्ने भनेको चाहिँ अब फकाएर धम्काएर तर्साएर पैसा दिएर या गर्नु हुने नहुने काम गरेर त्यो गर्ने कुराहरू त्यो छ त्यसमा अब सम्बन्धित निकायले ध्यान पुर्याउन सकेन भने यस्ता हरकतहरू हुन्छन् मौन अवधि त्यो गर्नको लागि मौन अवधि त्यो अवधिको त्यसको निम्ति नितान्त हुँदै नै होइन तर यो मौन अवधिको दुरुपयोग राजनीतिक दलहरूले यसरी गर्ने गरेका छन् अब तपाईँ एउटा राप्रपा जस्तो राष्ट्रवादीको कुरा पार्टीको कुरा गर्नुहुन्छ नि पैसै छैन के गर्नुहुन्छ त्यस्तो गर्ने भए त हामीसँग पैसा हुन्थ्यो नि हामी त्यस्तो गर्दैनौँ त्यसकारण हामीसँग पैसा छैन अब मुख्य कुरा चाहिँ के हो भने अब हामी जे जति अहिले छलफल गरिराखेको तपाईँ विषय लिएर आउँछु ल मौन अवधिमा भनेको के गर्ने भने सेटिङ मिलाउने चोर्ने तम्क्याउने भित्र गएर के बाहिर धेरै हल्ला यो गलत कुरा हो गर्नु हुँदैन अब पनि मौन अवधि नै किन राख्ने मौन अवधि भनेको यस्तै विसङ्गति विकृतिहरूको चाहिँ गतिविधिलाई राज्य संयन्त्रले अवलोकन गर्न सहज होस् भन्नको लागि बनाएको हो यहाँले अलिक सुझाव माग्नुभएको थियो अहिलेको चाहिँ सुझाव माग्दाखेरि म दुईवटा सुझाव दिन्छु एउटा तत्कालको चुनावको लागि गर्न सक्ने सरकारले
अहिले गर्न सकिने दीर्घकालमा गर्दा अर्को अर्को सबै नै गर्ला यदि बुद्धि पुगेको भए आफ्नो जिल्ला भित्रको चाहिँ सीमा त छ नि त त्यो सीमाभित्रमा यो यो रुटमा सार्वजनिक गाडी चल्न दिने भनेर मतदान त्यहाँ गर्नलाई भोट हाल्न दिनुपर्थ्यो नि गाडी रोकिदिएमा चाहिँ विकृति नहुने हो र झन् लुकेर हुन लाग्यो नियम बनाउने नियमको कार्यान्वयन नहुने नहुने आचार संहिता बनाउने कार्यान्वयन नहुने मतदानको दिन मात्रै सार्वजनिक यातायात रोकिया हो होलिस्टिक रूपमा बन्द गर्ने होइन नि कोही मान्छेले आज चाहिँ कुनै जिल्लामा प्लेन चल्थ्यो भने गएर भोट हाल्न जाँदाखेरि जान सक्थ्यो नि आफ्नो पैसाले जस्तो मेरो म चाहिँ मतदाता म ड्युटीको हुँ म चाहिँ जानला अहिले म चाहिँ यहाँ खर्च गरेर जान पाएको छैन मैले अब मैले प्लेनमा जान पाएको भए हुन्थ्यो त्यसैले भन्न खोजेको होलिस्टिक एप्रोचमा ट्रेडिसनल भएर पुरै बन्द गर्ने भन्दा होइन बन्द गरेर कारवाही गरेर मात्रै हुँदैन त्यसैले एउटा चाहिँ तत्काल के हुन्थ्यो कि रुट मिलाएर चाहिँ सार्वजनिक गाडी चलाइदिएको भए हुन्थ्यो यहाँ सरकारले सस्तो पैसामा अथवा आजको दिनको गाडीको सरकारले अनुदान दिन्छ भन्दै हुन्थ्यो अथवा क्रिएटिभ आइडियाहरू आइदिए हुन्थ्यो भन्ने कुरा हो भने दीर्घकालको लागि त सबैभन्दा पहिला निर्वाचनको पद्धतिमा निर्दलीयमा चाहिँ गरिदिनुपर्छ इकोनोमिक हुन्छ मुख्य कुरा दाई भाइमा झगडा हुन्न श्रीमान श्रीमतीमा झगडा हुन्न बाबु छोरामा झगडा हुन्न निर्दलीय चुनाव आउनु भयो नि बारको होइन दलीय थिएन तर दलको छाया थियो होइन मैले के भन्दाखेरि त्यो भारतमा त्यही लागु भएको छ छिमेकी भारतमा अब त्यहाँ युरोपमा क्यानाडामा यो लागु भएको छ यति राम्रो हुन्छ कि आर्थिक दृष्टिकोणले सामाजिक यहाँले पटक पटक मनोवैज्ञानिक कुरा ल्याउनु भएको थियो अघि पर यहाँ भूमिकामा मनोवैज्ञानिक दृष्टिकोणले पनि यति सहज हुन्छ कि यो खर्च पनि हुन्न म्यादी प्रहरी भर्ना गर्नु पर्दैन सेना प्रहरी बन्दुकहरू टाउठाउँमा लानु पर्दैन असल मान्छे उठेर आउँछन् अनि पोलिसीको लागि केन्द्रीय चाहिँ चुनावको लागि चाहिँ मान्छेहरू आफ्नो दलगत रूपमा जान्छन् यो कुरा गर्नु अर्को कुरा मैले भन्छु सकिन्छ भने म अझ हात जोडी नै भन्छु हामी चाहिँ पछि पछि आइसकेको छु यो देशको राजनैतिक रोग त यो पनि होइन चुनाव त एउटा बाध्यता संविधान दिएको बाध्यता हो चुनावमा त अहिले चाहिँ यहाँ नेपालको नेप्लिज पोलिटिकल चाहिँ डिजिजको चाहिँ निदान होइन के हो त भन्दाखेरि कि संहिताको खारेजी राज संस्थाको चाहिँ पुनर्बहाली मौन अवधिमा जुन कुरा मैले अहिले त के भन्दा साथीभाइहरू बसेर अनि असल मान्छे असल जुनसुकै दलको होस् मैले भन्छु असल नेतालाई चुन्नुहोस् असल नेतालाई चुनेपछि त्यो पनि ठुलो चुनौती हुन्छ यो यो आएर चाहिँ भ्रष्टहरूलाई दलालहरूलाई पैसाको भरमा आउने र अन्नत्रदायी नेतृत्वको सापेक्ष कुरो हो निरपेक्ष कुरै होइन यो कसलाई असल कसलाई खराब होइन मैले यहाँको टोलमा म चाहिँ यहाँले पनि चिन्नु भएको हुन्छ गाउँमा त्यसै त्यो कुन पार्टीको असल चाहिँ उम्मेदवार छ दिनुपर्छ भनाइ मेरो हो अर्को कुरा सकिन्छ भने अर्को चाहिँ विकल्प दीर्घकालको विकल्पको लागि अहिलेकै संविधानको 274 नम्बरमा व्यवस्था छ राज्यको राष्ट्रिय अखण्डता सार्वभौम सत्ता जनताको चाहिँ सार्वभौम चाहिँ अधिकार बाहेक अरू कुरा जे पनि परिवर्तन गर्न सक्छ भने अहिले चाहिँ कोभिडले देशको चाहिँ अर्थनीति तहस नहस भएको बेलामा बच्चाहरूले पढ्न नपाएको बेलामा भविष्य देशको चाहिँ ढुकुटी सकेर गएको बेलामा यो चाहिँ ठुलो चाहिँ पा सेतो हात्ती पाल्नुभन्दा अहिले प्रदेश सरकार खारेज गरे हुन्न सबै नेता बसेर सिंहदा होइन मैले मैले अघि यो कुरो त आफ्नो पक्कै पनि मैले दीर्घकालको लागि दिएको सुझाव हो किनकि असल कुरा त दिनु पर्यो नि संविधान चेन्ज गरेर लोकतन्त्रले यसो भन्ने अनुमति दिन्छ आफ्नो विचारमा भनेको के हो भने प्रत्यक्ष रूपमा चुनावलाई असर नगर्ने मतदातालाई असर नगर्ने गरेर दबाब प्रभावमा नपार्ने गरेर चाहिँ तर लुकी गरेर चाहिँ नि निर्वाचनमा चोर्ने मत चोर्ने लुक्ने भनेको त फेरि प्रश्न भएन नि त गर्नु हुँदैन भनिहाल्यो त्यसो गर्न जाँदाखेरि चाहिँ सुरक्षाकर्मीहरूले आफू निकटको अथवा आफूलाई आएको आदेश भएको राजनीतिक दलका भित्र जान दिने त्यो टोलमा जान दिने नत्र अरूलाई रोकिदिने त्यहाँ खटेको जनताले नै अब चाहिँ आवाज गर्नुपर्छ युनिफर्म लगाएको प्रहरी सशस्त्र प्रहरी सेनाले गल्ती गर्छ भने जनताले रोक्नुपर्छ त्यो बन्दुक छ नि त्यो बन्दुक एउटा पड्किन्छ नि जनताको बन्दुक बलियो हो त्यसैले निर्वाचन भनेको त्यो बन्दुकलाई पनि म्यान बिहाइन्ड द गन मैले पटक पटक भनेको छु त्यो बन्दुक बन्ने चाहिँ जनताले दिएको अधिकार हामी बन्दुक चलाएर आयौँ यहाँ चाहिँ आएर बन्दुकको गलत प्रयोग नहोस् र अहिले के भन्दाखेरि बन्दुकको एकै ठाउँमा कुनै चाहिँ त्यहाँको चाहिँ आएर चाहिँ सिडिओले अथवा चाहिँ एसपी साहबले अथवा चाहिँ कुनै आर्मीको चाहिँ अधिकृतले गल्ती गर्छ भने जनता नै बोलियो जनताले औला ठडाएर कानुनमा ल्याउनुपर्छ निर्वाचनमा वा सुरक्षा निकायमा के गर्नुपर्छ के गर्नु हुन्न भन्ने कुरा चाहिँ के हो अन्ततर्फ आइसकेका छौँ कार्यक्रमको कुरा के हो भने
शरीर भित्र रोगै रोग छ बाहिर त्यो शरीरमा सिङ्गार पटार गरेर त्यसको कुनै पनि अर्थ छैन यो मूल नै दुर्गन्धित छ मूलै फोहोर छ हैन मूल फोहोर भएको म त हात लाज लागिरहेछ कि मूल कुन राजनीतिक सिद्धान्त लिएर गठबन्धन गएको यो कुन चाहिँ सिद्धान्तको आधारमा चुनावमा बढ्न मागेको यो गलत छ भने यसलाई सच्याउने उपाय पनि हामीसँग छ त्यो भनेको चाहिँ बन्दुक भन्दा पनि बलिया अझ शक्ति सार्वभौम शक्ति भनेको नागरिक हो जनता हो यतिखेर मतदाता हो मतदाताले यस्ता खालका यो यदि यो मौन अवधिमा पनि यदि गलत क्रियाकलाप कसैले गर्ने हरकत गर्छ भने यो विरुद्ध पनि प्रतिवाद हुनुपर्छ जनताले आवाज उठाइदिनु पर्छ साथमा गएर शान्तिपूर्ण प्रतिवाद शान्ति मैले भन्न खोजेको कुरा के हो भने यदि मुहान नै फोहोर छ भने त्यो पनि सच्च हो चुहान सफा गर्न पाइदैन मुहान सच्च हो पनि जनतासँग छ मुहान सफा गर्ने यो मुहान सफा गर्ने अवसर हो मतदान हो म यसमा भन्छु राजनजी म एउटा कुरा भन्छु है के छैन राजनीतिको प्रभाव राज्यको हरेक अङ्गमा पर्छ ल राजनीति बिग्रियो भने राज्यको हरेक अङ्ग बिग्रिँदो रहेछ भन्ने कुरा त विगत केही वर्ष निर्वाचन भनेको राजनीति सच्च्याउने त्यसैले आफ्नो टोल गाउँमा चिनेको असल जुनसुकै पार्टीको असल व्यक्तित्वलाई गर्नुपर्छ अहिले एउटा निर्वाचनको ट्रेन्ड चाहिँ के देखिया छ भने अहिले यो स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरू बढी देखेका छन् ल हुन्छ यसको कारण के हो भने राजनीतिक दलका प्रतिनिधिहरूले राम्रो काम गर्न नसकेको कारणले हो स्वतन्त्र व्यक्तिहरू अहिले निर्वाचनको अहिले उपस्थित देखे निर्वाचनका केही सेकेन्ड र केही मिनटभित्र गर्ने निर्णयले अबको देशको राजनीति कस्तो हुन्छ र आफ्नो जनप्रतिनिधि हामी कस्तो छान्दैछौँ भन्ने निर्धारण हुने हो शासक जनप्रतिनिधि होइन सेवक जनप्रतिनिधि छान्ने गरी विवेकको प्रयोग गर्ने बेला आउँदैछ त्यो होस् त त्यसो गर्नका निमित्त तपाईँहरू जस्ता व्यक्तित्वहरूले पनि योगदान पुर्याउनुहोस् हाम्रो शुभेच्छा समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद अबको राजनीति भनेको सत्ता केन्द्रित राजनीति होइन विचार केन्द्रित राजनीति अबको चुनाव भनेको इमान्दारिता प्रतिबद्धताको चयन हुनुपर्छ त्यो प्रतिस्पर्धा हुनुपर्छ भन्ने कुरामा अब हाम्रो निष्कर्ष राष्ट्र राजनीति विकाससँगै जानुपर्छ नेपाल नेपालीले बनाउने हो त्यही अनुरोध गर्छु गर्नु होला बोल्नुको लागि बोल्न अथवा राजनीति नगर्नु होला त्यो हाम्रो शुभेच्छा समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद छ स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ अबको केही घन्टा पछाडि सुरु हुने मौन अवधिमा विभिन्न खालका हरकतहरू हुन्छन् र त्यसले निर्वाचनलाई स्वच्छ निष्पक्ष पारदर्शी स्वतन्त्र र भयरहित बनाउन नदिने खालका घटनाहरू हुन सक्छन् भन्ने आशंका र त्यो आशंकालाई न्यूनीकरण गर्नका निमित्त आम मतदाता र नागरिकले के गर्नुपर्छ भन्ने सम्बन्धमा छलफल गर्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठ त्यसै गरी नेपाल नागरिक अभियानका राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठ र नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अञ्जिता खनालसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर हस्त फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक